नमस्कार सबैलाई। म सुजन रघुवंशी। आज चाहिँ हजुरहरूलाई चाहिँ नृत्य सम्बन्धी कार्यशाला रहेको छ। लाइभमा अहिले कोही आइराख्नु भएको छैन। अब लाइभमा आइसकेपछि सुरु गर्छौँ। आउँदै हुनुहुन्छ बिस्तारै लाइभमा। अहिले हुन लागिरहेको कार्यशाला चाहिँ नृत्य कलाकार सङ्घ प्रदेश नम्बर 1 बाट चाहिँ आयोजना गरिएको हो। यसमा चाहिँ मैले आज चाहिँ तपाईहरुको लागि चाहिँ अब मलाई थाहा भएको कुराहरू, मलाई जे जति थाहा छ, अब मैले अहिलेसम्म सिकेको कुराहरू को बारेमा चाहिँ केही कुराहरू चाहिँ अब यस कार्यशालामा चाहिँ दिन गइरहेको छु। त्यसको लागि चाहिँ सबैलाई एकदम नमस्कार रहेको छ। सबैभन्दा पहिला म मेरा सम्पूर्ण गुरुहरूलाई सम्झिन चाहे। मेरा गुरुहरू हुनुहुन्छ मोहन व्यञ्जनकार सर, सञ्जय शर्मा सर, त्यस्तै गरिकन कथकको गुरु हुनुहुन्छ अनिश श्रेष्ठ म्याम, त्यस्तै गरिकन नाचघरमा जब मैले सिकेँ नाचघरको गुरुहरू हुनुहुन्छ विजय सर। विजय सरले मलाई धेरै हेल्प गर्नुभएको छ। यो पहिला पनि प्रदेश नम्बर 1मा वर्कसप दिन आउँदाखेरि विजय सरले नै धेरै हेल्प गर्नुभएको थियो मलाई। त्यस्तै गरिकन मनोज सर कथकको सर हुनुहुन्छ, खेलबहादुर सर, इगेमान सरसँग मैले धेरै प्रोग्रामहरू पनि गरेँ। अनि त्यस्तै गरिकन मेरा कलेजका गुरुहरू हुनुहुन्छ सुलोचना गोपाली म्याम, मतिना म्याम, त्यस्तै गरिकन सुषमा म्याम, तारा म्याम, सुबिमा म्याम, अनि त्यस्तै गरिकन अनि मेरो मलाई चाहिँ चर्या सिकाउनु भएको थियो राजेन्द्र सरसँग पनि मैले धेरै थोरै चर्या नाच सिक्ने अवसर पाएँ। त्यस्तै गरिकन माइला गुरुसँग पनि मैले कति चर्या नृत्य सिक्ने अवसर पाएँ। अनि त्यस्तै गरिकन सालसाको टिचर हुनुहुन्छ दिपेन्द्र साई ठकुरी सर, त्यस्तै गरिकन मोडर्न डान्सको अर्जुन गौतम सर, अनि मेरो सबैभन्दा सुरुवातको डान्स कार्तिक नाच, जुन कार्तिक नाचको गुरु हुनुहुन्छ हरिमान श्रेष्ठ गुरु हुनुहुन्छ। त्यस्तै गरिकन अहिले म चाहिँ अहिले बनारस हिन्दू युनिभर्सिटीमा चाहिँ पढ्दैछु, जहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ पिसी गुरु हम्बल सर, त्यस्तै गरिकन माला म्याम, अनि डाक्टर बिडी नागर म्याम, त्यस्तै गरिकन डाक्टर दिपान्तिता म्याम, त्यस्तै गरिकन खिलेश्वरी म्याम हुनुहुन्छ। अनि त्यस्तै गरिकन मलाई नृत्य क्षेत्रमा अर्को साथ दिनुहुने महत्त्वपूर्ण गुरु हुनुहुन्छ नारायण देवी प्रधान म्याम र राधेश्याम प्रधान सर। त्यस्तै गरिकन डान्सको क्षेत्रमा मलाई अरू थुप्रै गुरुहरूले पनि साथ दिनुभएको छ। त्यस्तै गरिकन उद्धव सर, शान्ति रायमाझी सर, डङ्कुङ सर, त्यस्तै गरिकन अरुण सर, राजेश थापा सर, सबैले चाहिँ मलाई एकदम सिकाउनु भएको छ। डान्स सिकाउनु मात्र पनि ठुलो कुरा होइन, त्यसबाट नलेजहरू दिनु पनि एकदम ठुलो कुरा हो। प्र्याक्टिकल्ली र थ्योरिकल्ली डान्समा एकदम महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिला म गुरु वन्दनाबाट सुरु गर्न चाहन्छु। सम्पूर्ण गुरुहरूलाई सम्झेर मनबाट म आशीर्वाद लिन चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेवो नमः। त्यस्तै गरिकन मलाई अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरू, उहाँहरूलाई पनि म एकदम हृदयबाट सम्झिन चाहन्छु। र त्यस्तै गरेर मेरो आफन्तहरू, मेरा मातापिता सम्पूर्णलाई चाहिँ मनदेखि ढोग गरी म यो आजको यो कार्यशाला चाहिँ अघि बढाउन गइरहेको छु। हाम्रो त्योभन्दा पहिला हाम्रो नृत्यको भगवान भनेर चाहिँ हामीले चाहिँ नटराज नाट्यश्वर चाहिँ हाम्रो नृत्यको भगवान हुनुहुन्छ, सङ्गीतको भगवान हुनुहुन्छ नाट्यश्वरलाई चाहिँ म चाहिँ अहिले चाहिँ धुप बालेर चाहिँ सुरुवात गर्न गइरहेको छु। यहाँ धेरै सरहरूले, सर म्यामहरू सबले म्यासेज गर्दै हुनुहुन्छ
म म्यासेजको रिप्लाई चाहिँ गर्न सक्दिनँ अहिले चाहिँ, पछि मात्रै गर्छु सबैको, किनभने अहिले चाहिँ सुरुवातमा बिचबिचमा के भन्छ रिप्लाई गर्दाखेरि चाहिँ गाह्रो हुने कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ अब नाट्येश्वरलाई धुप दिएर चाहिँ यो आजको यो कार्यशाला चाहिँ शुभारम्भ गर्न गइरहेको छु। नाट्येश्वरलाई हामीले पूजा गरिसकेका छौँ। अब सबैभन्दा पहिला नमस्कारको परिचय। कुनै पनि नृत्य गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ नमस्कारबाट नमस्कार गरेर चाहिँ सुरुवात गर्छौँ। नमस्कारको परिचय नृत्य गर्नु पूर्व र समापनमा गरिने नमन। किनभने हामीले कुनै पनि नृत्य गर्दाखेरि चाहिँ अब प्र्याक्टिस गर्दाखेरि भनौँ या कुनै पनि क्लासहरू लिँदाखेरि चाहिँ सुरुवात चाहिँ हामीले नमस्कारबाटै गर्छौँ। नमस्कारको चाहिँ आफ्नो प्रकार रहेको छ, जस्तै हाम्रो नेपाली स्टाइलमा छुट्टै रहेको छ, त्यसै गरी कथकको छुट्टै रहेको छ, भरतनाट्यमको छुट्टै रहेको छ। जे जस्तो भए पनि सबैको उद्देश्य भन्नु चाहिँ यो सम्पूर्ण कुरालाई चाहिँ नमन गर्नु हो। त्यो चाहिँ तल आउँदैछ त्यो कुरा चाहिँ। अहिले मैले प्रस्तुत गर्ने नमस्कार चाहिँ सांस्कृतिक संस्थानबाट चाहिँ नियमबद्ध रहेर सुरुवात भएको हो यो नमस्कार चाहिँ। अनि नमस्कार गर्दाखेरि चाहिँ निम्न कुराहरू चाहिँ हामीहरूले सम्झिने गर्दछौँ। गुरु, माता पिता, इष्टदेव, संसार जगत, नाट्येश्वर। कति चाहिँ अब यो टाइपिङ गर्दाखेरि चाहिँ एकदम कति चाहिँ अशुद्ध पनि भएको छ, त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु। यो मलाई टाइपिङमा चाहिँ विश्वराम श्रेष्ठ साथीले चाहिँ हेल्प गर्नुभएको हो, उहाँले चाहिँ यो पावर पोइन्ट बनाउनलाई चाहिँ हेल्प गर्नुभएको हो। त्यस्तै गरिकन कर्मभूमि, अग्नि, वायु, आरती, आफू उभिएको ठाउँ सबैलाई सम्झेर चाहिँ यो नमस्कार चाहिँ हामी चाहिँ गर्छौँ, जुन चाहिँ यस प्रकार रहेको छ। म तपाईँहरूलाई चाहिँ यो गरेर देखाउन गइरहेको छु। नमस्कार। यसलाई चाहिँ काउन्टमा गर्दाखेरि चाहिँ 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 1। जस्तै यसमा गुरु, माता पिता, इष्टदेव, संसार, नाट्येश्वर, कर्मभूमि, अग्नि, वायु, आरती गरेर आफू उभिएको ठाउँ सबैले ढोकेर मनबाट नमस्कार। फेरि एकचोटि गर्छु। गुरु, माता पिता, इष्टदेव, संसार। यो फेरि एकचोटि म यो पावर पोइन्टको चाहिँ देखाउन चाहन्छु, अनि त्यसपछि फेरि गर्छु एकचोटि। गुरु भयो, माता पिता, इष्टदेव, संसार जगत, नाट्येश्वर, कर्मभूमि, अग्नि, वायु, आरती, आफू उभिएको ठाउँ। गुरु, माता पिता, इष्टदेव, जगत, संसार, नाट्येश्वर, कर्मभूमि, अग्नि,
वायु आरती ढोक आफू उभिएको ठाउँ सम्पूर्णलाई सम्झेर मनबाट नमस्कार गर्छु, या यस्तो पनि गरिन्छ, यो पनि गरिन्छ। यो चाहिँ 32 मात्राको काउन्ट रहेको छ। यो चाहिँ 32 मात्राको काउन्ट रहेको छ। यो फेरि एकचोटि भन्छु। गुरु, माता पिता, इष्टदेव, संसार, नाट्यस्वर, कर्मभूमि, अग्नि, वायु, आरती, आफू उभिएको ठाउँ। नमस्कार चाहिँ सबैको आफ्नो आफ्नो प्रकारको रहेको छ। जस्तै भरतनाट्यमको छुट्टै, कथकको छुट्टै, त्यसै गरिकन विभिन्न गुरुहरूले पनि आफ्नो तरिकाले निकाल्नु भएको छ। तर मैले चाहिँ यो नाचघरमा ट्रेनिङ लिँदाखेरि चाहिँ सिकेको नमस्कार चाहिँ यो हो, जुन चाहिँ संस्कृत संस्थानबाट चाहिँ अब नाचघरबाट चाहिँ नियमबद्ध रूपमा सुरुवात गरिएको हो, जुन कुरा चाहिँ विजय सरले भन्नुभएको थियो। अब नृत्य भनेको के हो त? अहिले चाहिँ यो हामीहरूको चाहिँ अहिलेको सेसन भनेको चाहिँ हाम्रो चाहिँ पहिलो चरणको सेसन हो, जसमा चाहिँ नृत्यको परिचय, साधारण परिचय भयो, राग ताल भाव, साधारण परिचय, नृत्यमा हुनुपर्ने कुराहरू, नृत्यका उपकरणहरू, यिनीहरू रहेको छ। अब यसलाई चाहिँ अब सिम्पली रूपले त्यो मैले जति थाहा छ त्यो किसिमले, या भनौँ या सिम्पल वेमा चाहिँ मैले भन्न गइरहेको छु, एकदम भास्ट वेमा चाहिँ भन्न गइरहेको छैन। नृत्य हुनको लागि सबैभन्दा सुरुमा राग चाहियो, त्यसपछि ताल चाहियो, भाव। यी माथिका तिनै मुख्य विषयको सम्मिश्रण नै नृत्य हो। सिम्पल वेमा भन्नुपर्दाखेरि नृत्यलाई चाहिँ अब सम्पूर्ण धेरैले आफ्नो किसिमले बयान गरेका छन्, बयान गर्नुभएको छ, आफ्नो किसिमको रहेको छ। तर मैले चाहिँ यो सिम्पल वेमा चाहिँ भन्न गइरहेको छु। मैले चाहिँ यो सिम्पल वेमा चाहिँ भन्न गइरहेको छु। राग ताल भाव यो तिनवटा मिसिसकेपछि मात्रै नृत्य हुन्छ। यी तीन बिनाको नृत्य हुन सक्दैन र यी बिना गरिएको नृत्यलाई नृत्य मानिँदैन। अनि जस्तै अब यो तीनवटा कुरा नभइकन चाहिँ नृत्य चाहिँ हुँदैन। किनभने अहिले राग ताल भावको बारेमा त आइन्छ, यो आइसकेपछि म फेरि भन्छु। राग तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भन्ने कारणले गर्दाखेरि चाहिँ मैले यो पावर पोइन्टबाट चाहिँ बनाएर चाहिँ यसरी तपाईँहरूको सामुमा चाहिँ देखाइरहेको हो। यसरी गर्दाखेरि चाहिँ सजिलो होला कि भन्ने किसिमले। राग कुनै वस्तुबाट निकालिएको स्वर, गीत सङ्गीत बिना शब्द रेटेर वा थिचेर बजाउने साजबाट निकालेको धुन। साज भन्नाले चाहिँ अब म्युजिकल इन्स्ट्रुमेन्ट्स सिम्पल रूपमा यो दुई प्रकारको छ। सात्विक राग, शब्द भएको राग, सात्विक राग, साजबाट आउने राग। अब जस्तै राग भन्ने बित्तिकै त हामीले बुझिहाल्छौँ। राग भन्ने बित्तिकै चाहिँ अब स्वर चाहिँ आउनु पऱ्यो, त्यो रागबाट चाहिँ स्वर चाहिँ आउनु पऱ्यो। त्यसै गरिकन गीत सङ्गीत भनेर रागलाई बुझिन्छ। त्यसै गरिकन सङ्गीतकारले चाहिँ शब्द वा बिना शब्द रेटेर वा थिचेर, जस्तै भन्नुपर्दाखेरि अब हामीले आलापहरू त गाउँछौँ, आलापहरू यताउता सारे गम पद निसा यिनीहरू चाहिँ शब्दबाट आउने भयो। यसबाट नै गीतहरू भन्छ। जस्तै सारे गम, म अब म्युजिकको स्टुडेन्ट त होइन, म म्युजिसियन पनि होइन, त्यो कारणले गर्दा चाहिँ अब यसको डिटेल रूपमा भन्दा पनि जस्तै सारे गम भनेको त एउटा इक्जाम्पल भयो। त्यसबाट चाहिँ गीत आउँछ, त्यसको आधारमा चाहिँ गीत गाइन्छ। कुन राग छ कुन राग छ भनेर त्यो आधारमा चाहिँ गीतहरू गाइने गरिन्छ। त्यसै गरिकन बिना शब्द रेटेर वा थिचेर भन्नेको मतलब चाहिँ जस्तै हार्मोनियम थिचेर बजाइन्छ, हार्मोनियमबाट आवाजहरू आइन्छ, त्यो स्वर भयो। त्यसै गरिकन हार्मोनियम भयो, पियानो भयो, यिनीहरू चाहिँ थिचेर त्यसबाट चाहिँ स्वरहरू निस्किन्छ भने। जस्तै भायोलिन भयो, त्यसै गरिकन भायोलिन अनि सितार यिनीहरू चाहिँ भायोलिन भयो, त्यस्तै गरिकन भायोलिन, सारङ्गी यिनीहरू चाहिँ रेटेर यसबाट चाहिँ स्वरहरू निस्किने गरिन्छ। जस्तै यहाँनिर पनि भनेको छु कि सात्विक राग र सात्विक, मेरो अलिक प्रोनाउन्सिएसन चाहिँ अलिकति मेरो शुद्ध चाहिँ छैन। शब्द भएको राग र साजबाट आउने राग। शब्द भएको राग भन्नाले चाहिँ अब गीतहरू भइहाल्यो, अनि साजबाट आउने राग भन्नाले चाहिँ जस्ट म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूबाट हार्मोनियम
भोइलिन, सारङ्गी यिनीहरूबाट आउने राग चाहिँ साजबाट आउने राग चाहिँ यो सात्विक राग भयो। अब दोस्रो रहेको छ ताल। सिम्पल वेमा भन्नुपर्दाखेरि लयबद्ध रूपमा बजाउने बोल, मात्रा तथा विभाग भएको रचना। सीमित समयको लागि कुनै वस्तुबाट सीमित मात्रा र गतिमा निकालिएको आवाज। ठोकेर बजाउने साजबाट निकालिएको धुन। यो चाहिँ 3 प्रकारको रहेको छ। मन्द, मन्दलाई विलम्बित पनि भनिन्छ, मध्य र द्रुत 3 प्रकारले चाहिँ यो हुन्छ। अब यो चाहिँ अब जस्तै लयबद्ध रूपमा, किनभने ताल हामीले डान्स गर्दाखेरि यसको ताल, यसले तालमै नाचेन, यसले तालमा नाच्यो या विभिन्न अपबिटमा नाच्यो भन्ने बुझिन्छ, भनिन्छ नि त, यो कुराहरू गरिन्छ नि। अब यो चाहिँ जस्तै ताल चाहिँ एक तालको उदाहरण दिँदाखेरि चाहिँ जस्तै त्रिताल गर्दाखेरि त्रितालमा चाहिँ त्रितालमा अब त्यसको आफ्नै बोल रहेको छ। धा धिन धिन धा, धा धिन धिन धा, धा तिन तिन ता, ता धिन धिन धा। जस्तै यो एउटा बोल भयो, यसमा चाहिँ मात्रा कति मात्रा रहेको छ त? त्रितालमा 16 मात्रा रहेको छ। त्यसै गरी यसमा विभाग, यसमा 4 विभाग रहेको छ। यो आधारमा चाहिँ यो 16 मात्रामा चाहिँ यो तालको उगर्ने हो भने चाहिँ यो 16 मात्रामा काउन्टिङ चाहिँ 16 मात्रामा हुन्छ। त्यसै गरी झपताल छ भने 10 मात्रामा हुने भयो, अनि त्यसै गरी रूपक ताल छ भने 7 मात्रामा हुने भयो। यसरी चाहिँ अब करवा ताल छ भने तपाईँको कर धागे नाति नकदिन 8 मात्रा हुने भयो। त्यसै गरिकन यो ताल चाहिँ ताल पछि चाहिँ अब मात्राहरू फरक फरक रहेको हुन्छ, आफ्नै विभाग रहेको हुन्छ। अनि त्यही अनुसारले चाहिँ हामीले चाहिँ डान्स गर्ने गर्दछौँ। यो मैले भनेको चाहिँ यो त्रिताल, झपताल यिनीहरू भनेको चाहिँ यसलाई चाहिँ उत्तरी ताल पद्धति भनिन्छ। उता दक्षिण भारतको अनुसार चाहिँ उत्तर ताल पद्धति भनिन्छ। अब तालको रूपमा उगर्नु पर्दाखेरि चाहिँ नेपालको परिस्थितिलाई हेर्ने हो, नेपालको कुरा हेर्ने हो भने चाहिँ जस्तै चौताल छ यहाँनिर, चौताल, जतिताल, माथाताल, अस्त्राताल, विभिन्न तालहरू रहेको छ। यिनीहरूको पनि आफ्नै मात्रामा रहेको छ। चौताललाई चाहिँ 4 मात्रामा हुने भयो, जतिताल 7 मात्रा हुने भयो, यो टाइपको हुन्छ। त्यति मात्राको गीतहरू चाहिँ त्यो मात्रामा चाहिँ गीतहरू चाहिँ गाउने गरिन्छ। यो तालको आधारमा चाहिँ रागलाई चाहिँ समावेश गरिएको हुन्छ। यिनीहरू ताल र राग चाहिँ एक आपसमा चाहिँ अन्तर सम्बन्धित रहेको छ। अनि जस्तै सीमित समयको लागि कुनै वस्तुबाट सीमित मात्रामा गतिमा निकालिएको आवाज, किनभने तालमा त आवाज नआइकन त कसै हुँदैन। जस्तै उदाहरणको लागि लिउँ, ताल वादक भनेर चाहिँ हामीले मादलबाट आवाजहरू निस्किन्छ। त्यो मादलहरूबाट आवाज निस्केकोबाट चाहिँ तालहरू निस्किने गर्दछ होइन। त्यसबाट आवाज आउँछ, जस त्यो तालको आधारमा चाहिँ मादलबाट चाहिँ आवाज स्वर निस्किने गर्दछ। अनि यो चाहिँ अघि मैले यो रागमा चाहिँ जस्तै थिचेर रेटेर बजाउने भनेको थिएँ मैले। रागमा चाहिँ अघि तपाईँहरूले यो अगाडि हेर्नुभयो भने जस्तै यहाँनिर साजमा चाहिँ यहाँनिर सङ्गीतकारले शब्द वा बिना शब्द रेटेर वा थिचेर बजाउने साज भनेको चाहिँ जस्तै यिनीहरूमा चाहिँ भोइलिनहरू, जस्तै भोइलिन टाइपको, अनि भोइलिन के भन्छ हार्मोनियम, यिनीहरू चाहिँ यो साजमा राग अन्तर्गत पर्यो भने तपाईँको ताल अन्तर्गतमा चाहिँ मादल भयो, रिदमिक भनिन्छ नि, जस्तै मादल, खी, अनि त्यस्तै गरी ढोलक विभिन्न प्रकारको रहेको छ। अनि यो चाहिँ यसमा चाहिँ अब यो ताललाई चाहिँ 3 प्रकारमा चाहिँ हामीले विभाजन गरेको छ, विलम्बित, मध्य र द्रुत। विलम्बित भन्नाले चाहिँ एकदम स्लो, मध्य भन्नाले बिचको, र द्रुत भन्नाले एकदम फास्ट। अब यसमा पनि अति विलम्बित, अति द्रुत विभिन्न प्रकारको चाहिँ रहेको छ। तर सिम्पल रूपमा चाहिँ 3 किसिमको चाहिँ रहेको छ। अब अर्को रह्यो भाव। कुनै व्यक्ति वा वस्तुको दर्पणलाई हावभाव दुरुस्त वर्णन गर्नु। भाव 2 प्रकारको रहेको छ, आङ्गिक भाव, अङ्ग प्रत्याङ्ग उपाङ्ग, वास्तविक भाव। अब जस्तै अब नृत्यको डेफिनेसनलाई चाहिँ यो ताल, राग, ताल, भाव, यो 3टा कुरामा नै सम्पूर्ण कुराहरू आउँछ। यो सिम्पल रूपमा गर्दाखेरि यसको भित्र जाने हो भने चाहिँ एकदम यसको बारेमा चाहिँ एकदम भास्ट रहेको छ। यो भाव अन्तर्गत चाहिँ यसमा चाहिँ सम्पूर्ण कुराहरू रह्यो। यसमा चाहिँ एक्सप्रेसन, कुनै पनि वस्तु र दर्पणलाई हावभाव दुरुस्त वर्णन गर्नु भन्ने खोजेको मतलब। अब जस्तै उदाहरणको लागि चाहिँ
हामीले फ्लावर देखाउन खोजिएको छ भने फ्लावर कस्तो हुन्छ त त्यो देखाउनु पर्यो। त्यो देखाउनको लागि चाहिँ आङ्गिकबाट हामीले शरीरबाट त हामीले त देखाउँछौँ, देखाइसकेपछि त्यही अनुसारको के हुनु पर्यो त, फुल देखाइसकेपछि त्यही अनुसारको एक्सप्रेसन आउनु पर्यो, बडीमा त्यही फिल आउनु पर्यो। त्यो कुनै पनि कुरालाई हाउभाउ कपी गर्नु भनेको एकदम गाह्रो कुरा हो नि त। जस्तै फुल छ, जस्तै माछा छ भने माछाको टाइपको हुनु पर्यो। अब यसमा विभिन्न यो भावमा चाहिँ एक्सप्रेसनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यसमा रसहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ आउने गर्दछ। अनि भाव चाहिँ दुई प्रकारको रहेको छ। यो चाहिँ आङ्गिक भनेको चाहिँ हाम्रो अङ्ग प्रत्याङ्ग उपाङ्गबाट चाहिँ भाव दिन सकिन्छ। वास्तविक भाग भन्नाले चाहिँ वास्तविक, मेरो अलिकति प्रोनाउन्सिएसन चाहिँ अलिक शुद्ध छैन। वास्तविक भाव भन्नाले चाहिँ कुनै पनि वस्तुहरूबाट, जस्तै डान्स गर्दाखेरि हामीले विभिन्न प्रप्सहरू युज गर्छौँ। जस्तै उदाहरणको लागि नेपाली डान्समा हेर्ने हो भने तामाङ सेलो डान्स गर्दाखेरि हामीले डम्फुबाट चाहिँ यो के भन्छ डम्फु बजाएर चाहिँ हामीले नाच्छौँ नि। जस्तै गरिकन नेवारी नाच गरेको छ भने हामीले अब नेवारी भाँडा कल भयो, अन्टी भयो, त्यो रक्सी राख्ने भाँडो त्यो युज गरेको हुन्छ। अब त्यो त्यो उसले गर्दाखेरि पनि देखिन्छ। जस्तै अब तपाईँले अब केही पनि छैन, त्यो यो डम्फु लिएर कोही अब नर्मल ड्रेस छ तर उसले डम्फु लिएर अगाडि आयो, पक्कै पनि यो तामाङ सेलो नाच्न लगाएको रहेछ भन्ने बुझिन्छ नि। यो चाहिँ वास्तविक भाव अन्तर्गत चाहिँ आउँछ। किनभने शरीरबाट त भइहाल्यो, वास्तविक भाग भन्नाले चाहिँ सामानहरू प्रप्सहरूबाट चाहिँ देखाउने। मुख्यतया भनेको त आङ्गिक भावै हो, आङ्गिक भागबाटै डान्स हुन्छ। वास्तविक भाग भनेको चाहिँ एउटा चाहिँ पूरक मात्रै हो, त्यो डान्सलाई चाहिँ साथ दिने कुरा मात्रै हो। अब त्यसपछि आयो नृत्यमा हुनुपर्ने कुराहरू। अब यो चाहिँ अब मैले किताबहरूबाट अनि अब त्यो नाचघरबाट वर्कसप लिएकोबाट, किताबहरूबाट विभिन्न पढेकोबाट चाहिँ अब साभार गरेर चाहिँ निकालिएको मेरो आफ्नो भ्यू अनुसार। अब योभन्दा बढी पनि हुनसक्छ, या कतिले चाहिँ योभन्दा कम पनि लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यो कारणले गर्दा यो चाहिँ मेरो आफ्नो भ्यू अनुसार हो। त्यसको लागि चाहिँ म के भन्न गइरहेको छु, जस्तै दर्शकको मनोभाव नृत्यमा हुनुपर्ने कुराहरू। किनभने हामीले चाहिँ अब नृत्य पनि विभिन्न प्रकारले गरिन्छ। जस्तै भक्ति भावले पनि गरिन्छ। भक्ति भावले पनि गरिन्छ भने कुनै अब के भन्छ रमाइलो गर्नको लागि पनि गरिन्छ भने आफ्नो लागि पनि गर्ने गरिन्छ। तर यो ओभरअलको उमा नृत्य भनेको चाहिँ स्टेजमा प्रेजेन्टेसन हुन्छ। या यो चाहिँ मैले पर्फर्मिङ आर्ट अन्तर्गत गएर चाहिँ भन्न गइरहेको छु। यो चाहिँ किनभने नृत्य गर्दाखेरि भनेको चाहिँ हामीले चाहिँ मेन कुरा भनेको चाहिँ दर्शकको मनोभाव बुझ्नुपर्छ। दर्शकको मनोभाव बुझेअनुसार त्यो अनुसारको चाहिँ डान्स गर्नुपर्छ। यो भनेको मतलब चाहिँ यो होइन कि जस्तै त्यहाँनिर जस्तो दर्शक आएको छ त्यो अनुसारको डान्स भन्न खोजेको होइन कि जस्तै तपाईँले झ्याउरे नाच्नु भएको छ भने झ्याउरे नाचमा चाहिँ कस्तो के कुरा हुनुपर्छ त, त्यो कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ तपाईँले चाहिँ दर्शकहरू सामुमा चाहिँ नृत्य गर्नु हो। अनि अर्को यो दर्शकको मनोभाव भनेको मतलब चाहिँ त्यो कस्तो खाले प्रोग्राम छ त त्यो अनुसारको डान्स पनि हो यसमा चाहिँ। किनभने जस्तै अब तपाईँले चाहिँ अब जस्तै माहौल चाहिँ अब एकदम मोडर्न टाइपको अब त्यो माहौल कुनै पनि प्रोग्राम चाहिँ अब भनौँ न अब पाश्चात्य सङ्गीत मन पराउने प्रोग्राम कार्यक्रम रहेको छ भने त्यसमा त पाश्चात्य या वेस्टर्न डान्सहरू नै गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन तपाईँले चाहिँ अब कल्चर डान्सको प्रोग्रामहरू चाहिँ लोकनाचहरूको प्रोग्राम छ भने त्यहाँनिर तपाईँले वेस्टर्न डान्सहरू गरेर त हुँदैन। त्यहाँनिर त्यही अब कल्चरल प्रोग्राम भनेर आएको छ या कल्चर डान्सको प्रोग्राम भनेर आएको छ। तर त्यहाँनिर हेर्न आउने दर्शकहरू पनि त्यही टाइपको हुन्छ। तर त्यहाँनिर त वेस्टर्न डान्स गर्दाखेरि त्यो माहौललाई सुटेबल हुँदैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अनि डान्स गर्दाखेरि अब सबैले भन्छ अडियन्स फेस गर्ने भनेर भन्छन्। बिना अडियन्स फेस गऱ्यो भने मात्रै डान्स राम्रो हुन्छ भनेर पनि भनिन्छ नि त। त्यो अब प्रायः सबैले पनि भनिन्छ, हामीले डान्स टिचरहरूले पनि स्कुलमा नृत्य सिकाउँदाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ तिमीले अडियन्स फेस गरेर नाच्नुपर्छ भनेर भन्ने गरिन्छ। किनभने यो पनि एउटा नृत्य भनेको चाहिँ यो जस्तै म नाचिरहेको छु भने मेरो कुरा चाहिँ अब दर्शक सामुमा चाहिँ पुग्नुपर्छ। त्यो कुराहरू भनेको त्यो दुईटा बिच चाहिँ हुने चाहिँ एउटा अब के भन्ने अब दुइटैले त्यो कुराको चाहिँ अनुभूति गर्नुपर्छ। त्यो अनुभूति भएन भने त्यो अब त्यसलाई नृत्य अब के भन्ने, त्यो अनुभूति भएन भने चाहिँ नृत्य गरेको महत्त्व नै रहँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकको मनोभाव चाहिँ बुझ्नुपर्छ। सङ्गीत र शब्दको भाव। सङ्गीत र शब्द अब यो पनि सिम्पल वेमा भन्नुपर्दाखेरि गीतमा जे भनेको हो सङ्गीत, अब गीतमा जे भनेको हो त्यही अनुसारको हाम्रो हावभाव हुनै पर्यो। त्यो अनुसारको हावभाव भएन भने पनि मिलेन। किनभने अब
गीत मात्र होइन कि जस्तै म्युजिक बिना गीत पनि कुनै म्युजिक छ भने त्यो म्युजिकले कस्तो फिल गराउँछ त, स्याड फिल गराउँछ कि ह्याप्पी फिल गराउँछ कि होइन, विभिन्न किसिमको कुराहरू हुन्छ त्यसमा चाहिँ। कुनै पनि अब म्युजिक पिसमा त छ त्यो म्युजिक पिसले चाहिँ जस्तै अब कुनै अब स्याड टाइपको छ भने त त्यसमा त स्याड टाइपकै डान्सको मुभमेन्टहरू हुनु पऱ्यो, या अब त्यसमा चाहिँ अब स्याड टाइपको म्युजिक छ त्यसलाई चाहिँ रोमान्टिक टाइपको गरेछ भने त्यो कन्सेप्ट अनुसार पनि फरक पर्छ। तर सङ्गीत र शब्दको भाव नबुझिकन चाहिँ हुँदैन। नृत्यमा चाहिँ यो चाहिँ सङ्गीत र शब्दको भाव चाहिँ बुझेकै हुनुपर्छ। कसैले त्यसलाई चाहिँ अब स्याडमा चाहिँ अब ह्याप्पी टाइपको गर्छ भने चाहिँ उहाँले केही बुझेर या त्यसलाई चाहिँ केही किसिमले गरेर त्यसलाई मिलाएर पनि गरेको हुनसक्छ। तर त्यो सिचुएसनलाई चाहिँ मिल्नुपर्ने चाहिँ हुनुपर्छ। त्यो चाहिँ नृत्य प्रस्तुत गर्दाखेरि चाहिँ मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ 4 प्रकारको रहेको छ। मुख्य चाहिँ स्पष्टता, लचाइ, बगाइ, झट्का, शक्ति। यो चाहिँ सबै यो 4वटा कुरामा चाहिँ सबै डान्सहरू, किनभने डान्सको कुराहरू आउँछ। जस्तै डान्स गर्दाखेरि त्यो चाहिँ क्लियरपन हुनै पऱ्यो, स्पष्टता हुनै पऱ्यो। बिना स्पष्टता गरिएको डान्स त्यो डान्स भएन। लचकता हुनै पऱ्यो, ठिङ्ग उभिएर या अब बगाइमा नाच्नै पऱ्यो। अनि त्यसै गरी डान्समा झट्का पनि हुनै पऱ्यो, इनर्जी हुनै पऱ्यो। यो सम्पूर्ण कुराहरू चाहिँ एउटा नृत्य गर्दाखेरि चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। जस्तै अब यो एक आपसमा चाहिँ परिपूरक पनि रहेको छ, किनभने दर्शकको मनोभाव पनि बुझ्नु पऱ्यो हामीहरूले, सङ्गीत र शब्दको भाव पनि बुझ्नु पऱ्यो। अनि त्यस्तै गरिकन हामीहरूको डान्समा चाहिँ अब त्यो डान्स गरेको क्ल्यारिटी पनि आउनु पऱ्यो। अनि कस्तो किसिमको डान्स छ त त्यही किसिमको हुनु पऱ्यो। जस्तै इक्जाम्पलको लागि यहाँनिर मैले भनेको छु लचकता, बगाइ भनेको छु, झट्का भनेको छु होइन, अब शक्ति भनेको छु। जस्तै बगाइ भन्नाले चाहिँ सबै डान्समा चाहिँ बगाएर नाच्ने पनि हुँदैन। सबै डान्समा झट्का पनि हुँदैन। जस्तै उदाहरणको लागि लिउँ, हामीहरूले चाहिँ कौडा नृत्यलाई लिउँ, गुरुङ मगर जातिको कौडा डान्स गर्दाखेरि चाहिँ एकदम बगेर एकदम आनन्दले एकदम बगाइमा नाच्छ, तर त्यसमा झट्का चाहिँ हुँदैन। त्यसै गरिकन अब भोजपुरी डान्सहरू लिउँ, तिनीहरूमा झट्काहरू चाहिँ हुने गर्दछ, तर त्यसमा चाहिँ बगाइभन्दा पनि झट्काको प्रधानता रहेको छ। अब डान्स इनर्जी, शक्ति त अब सबै डान्समा हुनै पऱ्यो। बिना अब इनर्जी त डान्स त हुँदैन। तर इनर्जीलाई पनि अब मेरो सोच अनुसार चाहिँ यो लाग्छ, कुनैमा चाहिँ बडी इनर्जी गरेर डान्स गर्नुपर्ने हुन्छ भने कुनैमा चाहिँ कम चाहिँ इनर्जी लगाएर, शक्ति लगाएर चाहिँ डान्स गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ के पनि मैले देखिरहेको छु भने अहिलेको उमा चाहिँ एकदम इनर्जी लाएर नाच्ने, चाहिने भन्दा बढी इनर्जी लाएर पनि नाचिरहेको हुन्छ। त्यो गर्दाखेरि पनि डान्समा ब्युटी देख्दैन भने कुनैमा इनर्जी चाहिने हुन्छ तर एकदम लोसे पाराले नाचिरहेको हुन्छ, त्यो पनि डान्सको ब्युटी हुँदैन। अब यो डान्समा चाहिँ यति नै अब शक्ति इनर्जी चाहिन्छ, यति नै ड्यास या झट्का चाहिन्छ, यति नै बगाइ चाहिन्छ भनेर त नाप्ने कुनै मापदण्ड त छन त छैन। तर पनि हामीहरूले गरेको अनि हेरेको आधारमा पनि हामीले चाहिँ यति गर्नुपर्दो रहेछ भनेर चाहिँ हामीहरूले चाहिँ अब छुट्याउनु पर्ने हुन्छ। किनभने यो नृत्यलाई चाहिँ अब मापन गर्ने कुनै उनै छैन नि। जस्तो कुनै नृत्य तपाईँलाई राम्रो लाग्न सक्छ भने त्यो नृत्य मलाई नराम्रो लाग्न पनि सक्छ। त्यो मान्छे पछि चाहिँ यो फरक हुने कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ फरक चाहिँ हुन्छ। तर पनि अब हामीहरूले चाहिँ थाहा पाउन सकिन्छ, भन्न त भनिन्छ यसको त एकदम क्लियर छ डान्स, यसको स्टेप त एकदम क्लियर छ। अब कस्तोलाई क्लियर भन्ने त होइन, त्यो हुन्छ नि त। अनि यसको डान्समा त यस्तो राम्रो रहेछ, यसको यो राम्रो रहेछ, यसको इनर्जी पक्ष राम्रो रहेछ, यसको चाहिँ यो पक्ष राम्रो रहेछ भन्ने कुराहरू, विभिन्न कुराहरू आउँछ नि। त्यो कुराहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ नृत्यमा चाहिँ अब मुख्यतया चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो बाहेक अरू पनि हुनसक्छ। मैले 2-3 दिनमा चाहिँ अब गरेको अनुसारले चाहिँ गरेको हो। अझै पनि मैले अब म पनि हजुरहरूसँग जस्तै सिक्दैछु र आफूमा भएको कुराहरू चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूको सामुमा चाहिँ आज सेयर गरिरहेको छु। अनि त्यस्तै गरिकन अब नृत्यका उपकरणहरू, अब नृत्यमा चाहिँ अब नृत्यको उपकरण भन्नाले चाहिँ नृत्यलाई चाहिँ राम्रो गर्नलाई भनौँ र नृत्यलाई चाहिँ साथ दिने कुराहरू के रहेको छ त। सबैभन्दा सुरुमा आउँछ कि मञ्च व्यवस्थापन। कुनै पनि मैले अहिले यो जति पनि मैले भनिरहेको छु स्टेज पर्फर्मेन्सको कुरालाई लिएर चाहिँ भनिरहेको छु। किनभने अब जस्तै अब लोकनाचहरू हुन्छ नि, लोकनाचहरू या कल्चर कुनै मेला पत्रमा नाच्छ भने त्यहाँनिर कुनै पनि
अब त्यत्तिकै नाचिरहेको हुन्छ, मेला पर्वमा जाँदाखेरि त्यत्तिकै डान्स गरिरहेको हुन्छ, गीत गाइरहेको हुन्छ होइन, जात्रामा पनि त्यही प्रकारको आफ्नै प्रकारको नाचिरहेको हुन्छ। तर मैले यो जति पनि अहिले भनिरहेको छु यो चाहिँ स्टेजसँग रिलेटेड, जस्तै हामीले प्रेजेन्टेसन गर्दाखेरि पर्फर्मिङ आर्ट अन्तर्गतको कुराहरूलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिरहेको छु। मञ्च व्यवस्थापन भन्नाले चाहिँ अब सबैभन्दा सुरुमा त कुनै पनि प्रोग्राम गर्दाखेरि स्टेज म्यानेजमेन्ट हुनैपर्छ। बिना स्टेज म्यानेजमेन्ट कुनै पनि प्रोग्राम गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ मञ्च व्यवस्थापन हुन नै पर्छ, किनभने यो एउटा आर्टिस्टको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हामीहरू कति प्रोग्रामहरू गर्न जान्छौँ, यसको त म्यानेजमेन्ट नै राम्रो छैन रहेछ, स्टेज म्यानेजमेन्ट राम्रो छैन रहेछ, केही छैन भन्ने किसिमको हुन्छ। मञ्च व्यवस्थापनको लागि चाहिँ अब जस्तै आर्टिस्टको लागि चेन्जिङ गर्नको लागि रुम चाहियो होइन, त्यस्तै गरिकन अब के चाहिन्छ त आर्टिस्टको लागि चाहिनेहरू, चेन्जिङ रुम, ग्रिन रुम त भइहाल्यो। अनि त्यस्तै गरिकन कताबाट इन्ट्री गर्ने कर्टनहरू छ कि छैन। अब माहौल अनुसार पनि स्टेज व्यवस्थापन फरक चाहिँ हुन्छ। तर पनि सबैभन्दा सुरुमा चाहिँ स्टेज म्यानेजमेन्ट चाहिँ हुनैपर्छ, मञ्च व्यवस्थापन चाहिँ हुनैपर्छ। दोस्रोमा रहेको छ मञ्च सज्जा भनेको मतलब स्टेज डेकोरेसन पनि डान्सको लागि एकदम महत्त्वपूर्ण रहेको छ। बिना अब हामीहरूले नै हेरौँ न, कुनै पनि अब प्रोग्राम गरिएको छ एउटा डान्सको लागि, एकचोटि हेरौँ कुनै पनि कल्चर टाइपको प्रोग्राम हामीहरूले त्यहाँ आयोजना गरिएको छ भने त्यहाँनिर कल्चर टाइपकै परिवेशहरू हामीहरूले चाहिँ ब्याकड्रपमा त्यहाँ राख्न सक्यौँ भने त्यो डान्सलाई अझ राम्रो पाउँछ। जस्तै उदाहरणको लागि भनौँ कि जस्तै अब शेर्पा डान्स गरिएको छ अरे, शेर्पा डान्स गरिएको छ भने ब्याकग्राउन्डमा हिमालहरू अनि त्यस्तै गरेर त्यहाँनिर चौरी गाईहरूको त्यस्तो टाइपको सिनहरू भयो भने त्यो माहौललाई चाहिँ एकदम त्यो हिमालमै गएको जस्तो फिल आउँछ। अहिले त यो 3D को या भनौँ या टेक्नोलोजीको जमानामा त अहिले त प्रोजेक्टरहरूले त अब भनेको जस्तो गर्ने किसिमको पनि भइसकेको छ। त्यहीँनिर ब्याकग्राउन्डमा डान्स अनुसारको चाहिँ स्टेजमा चाहिँ डान्स अनुसारको ब्याक स्टेजमा चाहिँ ब्याकड्रपमा भनौँ ब्याकड्रपमा चाहिँ त्यही अनुसारको चाहिँ सिनहरू चाहिँ क्रिएट चाहिँ गर्छ अहिले चाहिँ आजकल चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो स्टेज डेकोरेसन चाहिँ एकदम महत्त्वपूर्ण नै रहेको छ। जहाँ जति सक्छ त्यो किसिमले चाहिँ स्टेज डेकोरेसन चाहिँ हुनैपर्छ। अब प्रायः जस्तो देखिन्छ नि फुलमालाहरूले सजाएको, फुलहरू राखिएको होइन। अब प्रायः जस्तो चाहिँ नर्मल्ली चाहिँ मञ्च सजाउने भन्नाले मतलब चाहिँ फुलहरूले सजाएको यताउता चाहिँ गरेको देखिन्छ। तर अहिलेको प्रविधिको जमानामा चाहिँ ब्याकड्रपमा चाहिँ प्रोजेक्टरबाट चाहिँ विभिन्न कुराहरू देखाएर पनि धेरै नै भइरहेको छ। अब मञ्च सज्जा, दृश्य सज्जा पनि अब यही हो। मञ्च सज्जा र दृश्य सज्जा चाहिँ लगभग त्यही किसिमको नै हो। यो चाहिँ अब जब मञ्च सज्जा हुन्छ त्यसपछि दृश्य सज्जा पनि त्यही किसिमको हुन्छ, किनभने माहौल पनि त्यही किसिमको चाहिँ यहाँ कल आइरहेको रहेछ, त्यो कारणले गर्दा मैले यहाँ कल काट्दैछु। त्यस्तै गरिकन अब ध्वनि र प्रकाश व्यवस्था, जस्तै ध्वनि र प्रकाश व्यवस्था भनेको मतलब चाहिँ अब त्यहाँनिर अब तपाईँको म्यानेजमेन्ट पनि एकदम राम्रो छ, स्टेज डेकोरेसन पनि राम्रो छ। जस्तै हामीले देख्दाखेरि पनि त्यो एकदम राम्रो माहौलको भएको छ। तर त्यसको लागि चाहिँ अब साउन्ड सिस्टम चाहिहाल्यो। बिना साउन्ड सिस्टम त हामीले डान्स गर्ने कुरा नै आउँदैन। अब साउन्ड सिस्टम चाहिहाल्यो। त्यस्तै गरिकन प्रकाश भनेको मतलब अब लाइट सिस्टम, जस्तै इन्डोर छ भने चाहिँ यो अब लाइट सिस्टम एकदम महत्त्वपूर्ण रहेको छ। इन्डोर भए चाहिँ अब आउटडोर छ भने त यो लाइट सिस्टम चाहिँ अलिकति गाह्रो नै हुन्छ। लाइट रातिको माहौलमा छ भने त आउटडोरमा पनि लाइट एकदम इम्पोर्टेन्ट छ। तर के भन्छ डे टाइममा छ भने चाहिँ यो लाइट चाहिँ पर्दैन आउटडोरमा छ भने। तर इन्डोरमा छ भने चाहिँ लाइट चाहिँ एकदम इम्पोर्टेन्ट छ। लाइटको आफ्नै महत्त्व रहेको छ। डान्स अनुसारको लाइटको हामीले युज गर्ने गर्दछौँ। जस्तै डान्सको अनुसार जस्तै रस अनुसारको पनि कलरहरू हुने गर्दछ। मलाई चाहिँ यो लाइटको कलरहरूको बारेमा चाहिँ अलिकति थाहा छैन। जस्तै रौद्र एकदम रिसहरू त्यो देखाएको छ भने एकदम रातो कलरहरू हुन्छ। त्यस्तै गरिकन शान्त टाइपको छ भने ब्लू कलर, यो टाइपको कलरहरूको युज हुन्छ। त्यस्तै गरिकन यो कलर भइहाल्यो। त्यस्तै गरिकन डान्स गर्दाखेरि फोकस लाइटको कुराहरू आउँछ। जस्तै कसलाई एकजनालाई मात्र फोकस गर्ने हो कि होइन। अनि त्यस्तै गरिकन अब डोइ नाचेको छ भने दुईजनालाई फोकस गर्ने, साइड डान्सरहरूलाई चाहिँ अर्को लाइट दिने हो कि। यो लाइटले पनि एकदम डान्समा राम्रो गर्नुमा लाइटको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। एकदम लाइटले चाहिँ के कसो गर्ने, लाइट
प्रोग्राम हेर्न जाँदाखेरि पनि कस्तो दामी लाइट रहेछ, लाइटले गर्दाखेरि चाहिँ डान्स त एकदमै राम्रो देखियो भन्ने कुराहरू आउँछ। त्यो पनि भयो। अनि अर्को कुरा भनेको चाहिँ लाइटले चाहिँ अब जस्तै यो डान्स ड्रामामा चाहिँ धेरै युज चाहिँ डान्स ड्रामामा चाहिँ यो लाइटको चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। साउन्ड सिस्टम त राम्रो चाहिहाल्यो, जब साउन्ड राम्रो आउँछ तब हाम्रो भित्र फिल आउँछ र डान्स गर्नको लागि चाहिँ एकदम उत्प्रेरणा मिल्छ। अब साउन्ड सिस्टमै राम्रो छैन, यताउता छैन भने त हामीले त्यो डान्स गरेर चाहिँ डान्स गर्दाखेरि फिलै आउँदैन भने त्यो डान्स राम्रो गर्न सकिँदैन। अब यो अलिकति म सर्टकटमा चाहिँ अब सबै भन्न गइरहेको छु। वेशभूषा र रूपसज्जा भनेको मतलब चाहिँ अब हामीहरूले चाहिँ वेशभूषा जुन डान्स छ त्यही अनुसारको वेशभूषा हुनु पऱ्यो, त्यही अनुसारको लुगाहरू लगाउनु पऱ्यो होइन, गहनाहरू त्यसरी नै सजिनु पऱ्यो। रूपसज्जा भन्नेको मतलब चाहिँ हामी चाहिँ सजिनु पऱ्यो त्यही अनुसारले चाहिँ। अब बडी पनि होइन एकदम अहिले हेभी मेकअप पनि होइन, एकदम डान्सलाई जस्तो सुट गर्छ त्यो किसिमको चाहिँ मेकअप हुनु पऱ्यो। अब आउटडोर छ, आउटडोर प्रोग्राम छ भने हामीहरूले चाहिँ एकदम हेभी मेकअप गर्नु पर्दैन होइन। तर तपाईँको इन्डोर एकदम लाइट छ भने चाहिँ त्यहाँ चाहिँ अलिकति हामीले हेभी मेकअप गर्नु। मेकअपले गर्दाखेरि चाहिँ दर्शकलाई चाहिँ के हुनु पऱ्यो भने चाहिँ कुनै हामीले गरेको मेकअप या रूपसज्जा ड्रेसअपले चाहिँ त्यो दर्शकहरूलाई चाहिँ मन छुनु पऱ्यो। एकदम झ्यालाङ झिलुङ गरेर एकदम धेरै गर्दैमा मात्र राम्रो हुने पनि होइन होइन। त्यो कारणले गर्दाखेरि त्यसलाई पनि ब्यालेन्समा चाहिँ हामीले लानुपर्छ। अनि अर्को एउटा लास्टमा रहेको छ पार्श्व सङ्गीत। पार्श्व सङ्गीत भनेको मतलब चाहिँ अहिले चाहिँ अब विभिन्न प्रोग्रामहरू चाहिँ लाइभ पनि गर्ने गरिरहेको हुन्छ, किनभने क्यासेटमा मात्र पनि गर्ने होइन कि लाइभ म्युजिसियनहरू नै राखेर पनि गरिरहेको हुन्छ। त्यो म्युजिसियनहरू राखेर गरिएकोमा चाहिँ म्युजिसियनहरूलाई चाहिँ पार्श्व सङ्गीत अन्तर्गत आउँछ, किनभने म्युजिसियनहरूलाई पनि त्यो व्यवस्थापन गर्नुपर्छ स्टेज म्यानेजमेन्टले। त्यहाँनिर स्टेज म्यानेजमेन्टले नै त्यो कुराहरू हेरेको हुन्छ। अनि त्यहाँनिर म्युजिक स्टेज म्यानेजमेन्टले त्यो गर्दाखेरि के पनि हेर्नुपर्छ भने त्यहाँको साउन्ड सिस्टम हेर्नु पऱ्यो, उहाँहरूलाई कतिवटा माइक चाहिन्छ, के चाहिन्छ, कसरी व्यवस्थापन गर्ने, कहाँनिर राख्ने, उहाँहरूलाई चाहिने कुराहरू के हो। किनभने तपाईँको लाइभ प्रोग्राम गर्दाखेरि चाहिँ जब म्युजिसियनहरूले चाहिँ अब राम्रोसित बाजाहरू बजाइँदैन या गीतहरू हुँदैन, सङ्गीत आइँदैन भने त्यो डान्स गर्दाखेरि फिल आउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पनि एकदम ध्यान दिनुपर्छ। अब खास गरी टाइम चाहिँ हाम्रो यो 12 देखि 12 साढे 12 बजीसम्म हो। अहिले 12:36 भइसकेको छ, अलिकति ढिलो पनि सुरुवात भयो। यो फर्स्टको सेगमेन्ट चाहिँ सिधेको छ। अब तपाईँहरूकोमा केही क्वेसनहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ। आउटडोर र इन्डोर भनेको के हो सर? आउटडोर र इन्डोर भनेको मतलब बाहिर। जस्तै अब प्रोग्रामहरू गर्दाखेरि चाहिँ बाहिर पनि गर्ने गरिन्छ। जस्तै अब चौरहरूमा चाहिँ त्यहाँ स्टेजहरू बनाएर गर्ने गरिन्छ, त्यसलाई चाहिँ आउटडोर भनिन्छ। चौरहरूमा भयो, त्यस्तै गरेर स्कुलहरूको ग्राउन्डहरूमा या भनौँ ओपन प्लेसमा जहाँ चाहिँ छतहरू छैन, एकदम खुल्ला ठाउँ चाहिँ आउटडोर भनिन्छ भने इन्डोर भनेको चाहिँ कुनै पनि ठाउँभित्र, कुनै पनि कोठाभित्र, त्यसलाई चाहिँ इन्डोर भनिन्छ। यो आउटडोर र इन्डोरमा चाहिँ यो हो। तपाईँ आउटडोरमा पनि राति गरेको छ भने त त्यहाँनिर केही पनि देख्दैन, नदेखेपछि त लाइटको त एकदम इम्पोर्टेन्ट नै छ। अब दिउँसो त तपाईँको त्यहाँनिर जतिसुकै झ्यालेक लाइटहरू राखे पनि, फोकस लाइट राखे पनि त्यो अर्को लाइटले गर्दाखेरि चाहिँ देख्दैन। यदि तपाईँले खुल्ला ठाउँ चाहिँ कुनै पनि प्रोग्राम गर्नुभएको छ, तपाईँलाई त्यो लाइट सिस्टमको युज गर्न मन लागेको छ तर दिउँसो नै छ भने चाहिँ तपाईँले चाहिँ एक्सक्युज मी त्यसको लागि चाहिँ तपाईँले चाहिँ एकदम पालहरू हालेर चाहिँ बन्द गरेर त्यसलाई चाहिँ गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। अरू पनि केही क्वेसनहरू छ भने चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ। अब लगभग हाम्रो चाहिँ अब लगभग 2-3 मिनट बाँकी छ यो पहिलो चरण सिद्धिनको लागि। अब कसैको केही कुरा छ भने चाहिँ सोध्नु भए हुन्छ। जस्तो अघि मैले सीता सुवेदीजीले चाहिँ वास्तविक भाव भन्नाले के यो मैले उहाँलाई भनिसकेको छु। सम्पूर्णलाई चाहिँ म नमस्कार गर्न चाहन्छु, किनभने सबैलाई एकजनालाई उ गर्दाखेरि टाइम धेरै नलाग्ने भएको कारणले गर्दाखेरि चाहिँ छ नि हामीले कोरियोग्राफी गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू के हो। मैले यो नृत्यका उपकरणहरू भने नृत्यका उपकरणभित्र नै आउँछ, त्यो नृत्यको उपकरणभित्रको कुराहरू पनि कति कुराहरू आउँछ। जस्तै कोरियोग्राफी गर्दाखेरि चाहिँ हामीले कस्तो स्टेज छ, सबैभन्दा सुरुमा त्यो स्टेज कस्तो छ भनेर हामीले थाहा पाउनुपर्छ कोरियोग्राफी गर्दाखेरि। अब त्यसमा कतिजना अट्छ त होइन, त्यो कुराहरू थाहा पाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ कस्तो टाइपको डान्स गर्न लाग्नु भएको छ त तपाईँले चाहिँ होइन। जस्तै अब
अब इक्जाम्पलको लागि चाहिँ तपाईँले चाहिँ कुनै पनि अब लोक संस्कृति झल्किने किसिमको डान्स गर्नुभएको छ अरे ल भनेको मतलब अब कुन डान्सलाई लिउँ ल झाउरे डान्सलाई नै भनौँ झाउरे डान्स लिनुभएको छ भने अब त्यो किसिमको चाहिँ अब ब्याकग्राउन्डमा चाहिँ तपाईँले के राख्ने त राख्न मिल्ने सकेसम्म ब्याकड्रपमा के राख्ने त्यो कुराहरू ध्यान दिनु पऱ्यो अनि कोरियोग्राफी गर्दाखेरि चाहिँ अर्को कुरा भनेको डान्सहरू कम्पोज गर्दाखेरि फर्मेसनको कुरा त आइहाल्छ आजकल चाहिँ फर्मेसनलाई मात्र चाहिँ कोरियोग्राफी भन्ने बुझिन्छ तर फर्मेसन मात्र कोरियोग्राफी होइन त्यसको भित्र चाहिँ धेरै कुराहरू पनि आउँछ अब अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यो डान्सको स्टेपहरू कस्तो हुन्छ त ठेट स्टेप टिपिकल स्टेपहरू पनि हेर्नु पऱ्यो तर स्टेजमा गर्दाखेरि चाहिँ टिपिकल कुरालाई पनि ध्यानमा दिइकन चाहिँ आफ्नोपनलाई पनि त्यहाँनिर ल्याउनुपर्छ तर आफ्नोपनलाई ल्याउने भन्दैमा चाहिँ त्योभन्दा बाहिर चाहिँ अब जस्तै झाउरे डान्समा चाहिँ तपाईँको नेवारी डान्सको स्टेपहरू कौडा डान्सको स्टेपहरू ल्याउने त्यो चाहिँ मिल्दैन तर झाउरे डान्समा पनि अब कतिसम्म गर्न मिल्छ भनेर चाहिँ आफूले नै सोच्नुपर्छ त्यो कुराहरू चाहिँ एउटा कोरियोग्राफरले त्यो पनि सोच्नुपर्छ अनि त्यो डान्स कम्पोज गरिसकेपछि फर्मेसनहरू सबै उ गरिसकेपछि त्यसलाई कस्तो किसिमको लुगाहरू लगाउने कस्तो किसिमको लुगाहरू लगाउने त्यो किसिमको त्यसलाई चाहिँ अब कस्तो मेकअप गर्ने त्यो सम्पूर्ण कुराहरू चाहिँ कोरियोग्राफरले चाहिँ सोच्नुपर्छ यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ ध्यान दिनुपर्छ सीता सुवेदीजीले चाहिँ सर नृत्यमा लचकता अपरिहार्य हो या नृत्य विधा अनुसार हुन्छ यो लचकता त अब डान्समा त हुनैपर्छ लचकता तपाईँको लचकता भनेको मतलब कम्मरको मर्काइ अब एकदम ऊ मात्र पनि होइन लचकता भनेको मतलब फ्लेक्सिबिलिटी होइन अब डान्स अनुसारको यो लचकता चाहिँ फरक फरक हुन्छ कुनैमा चाहिँ एकदम ढल्किएर एकदम मर्काइ मर्काइ नाच्नुपर्ने हुन्छ भने कुनैमा चाहिँ तपाईँको नमर्काइकन पनि सिधा उभिएर पनि नाच्नुपर्ने हुन्छ होइन तर भित्रबाट चाहिँ आफूले लचकता चाहिँ ल्याउनुपर्छ त्यो कुरामा चाहिँ ठिङ्ग उभिएर नाच्ने भन्दा पनि त सिधा उभिएर पनि नाच्ने छ भने त्यसलाई चाहिँ कसरी त अलिकति हामीले त स्टेजको कुराहरू गर्दैछौँ स्टेजमा ल्याउँदाखेरि त अब त्यो कुरामा अलिकति ब्युटी आउने किसिमले चाहिँ हामीले गर्नुपर्छ अनि यो के नृत्यमा लचकता अपरिहार्य हो कि या नृत्य विधा अनुसार मैले अनुवाद देखिरहेको नृत्य अनुसार चाहिँ फरक हुन्छ जस्तै तपाईँ त कथक पनि नाच्नुहुन्छ नि त कथक नाच्दाखेरि हामीले सिधा उभिएर नाच्दाखेरि पनि सिधा उभिएर गरिन्छ अब त्यहाँनिर कसरी लचकता आयो त सिधा उभिँदाखेरि पनि अलिकति त्यहाँनिर लचकता हुन्छ तपाईँको अब मेरो भ्यू अनुसार चाहिँ त्यस्तो लाग्छ है लचकता चाहिँ सम्पूर्ण डान्समा हुनैपर्छ कुनैमा बढी कुनैमा कम बिना लचकता चाहिँ डान्स चाहिँ अलिकति डान्सै हुँदैन किनभने ठिङ्ग उभिएर मात्र पनि डान्स त हुँदैन नि त अब हाम्रो चाहिँ अब यो अब दोस्रो चरणको क्लासमा चाहिँ अब दोस्रो चरणको क्लासमा गइरहेको छौँ अब अरू कसैको केही कुराहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ अझै पनि अब 2 मिनट जति चाहिँ हामी यो क्वेसन सोध्नको लागि चाहिँ गर्छौँ यो जति पनि कुराहरू भने यो चाहिँ मेरो अनुभव मैले सिकेको कुराहरू यिनीहरूलाई चाहिँ मैले चाहिँ अब सकेसम्म अब यो 2-3 दिनमा चाहिँ अब मैले जति सक्छ त्यति किसिमले चाहिँ मिलाएर चाहिँ गरेको छु यसमा चाहिँ केही गलत पनि हुनसक्छ कुनै कुराहरू मबाट बोल्दाखेरि चाहिँ कुनै कुराहरू चाहिँ गलत पनि आउन सक्छ त्यसको लागि चाहिँ म तपाईँहरूसँग क्षमा प्रार्थी पनि गर्न चाहन्छु किनभने सबै कुराहरू सही हुन्छ भन्ने पनि छैन मेरो अनुभवले गर्दाखेरि जति मेरो अनुभव छ त्यो किसिमले चाहिँ मैले हजुरहरूलाई चाहिँ भनिरहेको छु यसको लागि चाहिँ म यो प्रदेश नम्बरको 1 नृत्य कलाकार सङ्घलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ मलाई चाहिँ एकदम यसको लायक सम्झिनु भएर चाहिँ मलाई चाहिँ यो अवसर दिनुभयो यसको लागि चाहिँ एकदम थ्याङ्क यू सुनिल सरलाई एकदम थ्याङ्क यू जति पनि त्यहाँको पदाधिकारीहरू हुनुहुन्छ त्यहाँ सबैलाई थ्याङ्क यू जतिले पनि हेरिराख्नु भएको छ उहाँहरू सबैलाई एकदम थ्याङ्क यू पहिला पनि म प्रदेश नम्बर 1 मा चाहिँ 4 वर्ष अगाडि सांस्कृतिक संस्थानद्वारा चाहिँ राजेश सरले चाहिँ मलाई र गोरे गुरुङ सर चाहिँ त्यहाँनिर चाहिँ वर्कसप दिन गएको थियो त्यतिखेर जाँदाखेरि एकदम राम्रो माहौल थियो धेरै कुराहरू मैले त्यहाँबाट पनि सिक्ने मौका पाएँ आज चाहिँ अब म मात्र बोलेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू सामुमा चाहिँ अब इन्टरेक्ट हुन पाएन मेरो कुरा मात्र अघि गइरहेको छ अब म चाहिँ दोस्रो चरणको चरणमा जान गइरहेको छु अब दोस्रो चरणमा चाहिँ हाम्रो चाहिँ के रहेको छ भने यो चाहिँ 1:15 सम्म रहेको छ यो 12:40 देखि 1:15 भनेको अहिले 12:43 भएको छ 2-3 मिनट मात्र यताउता भएको छ अहिले म छिटो गइरहेको छु टाइमको ख्याल गर्नुपर्छ हामीहरूले शास्त्रीय नृत्यको परिचय अभिनयको सैद्धान्तिक तथा प्रयोगात्मक नवरस अनि असंयुक्त हस्तमुद्रा संयुक्त हस्तमुद्रा शिरोभेद दृष्टिभेद ग्रीवाभेद यो कुराहरूको बारेमा चाहिँ हामीहरू चाहिँ अहिले गर्न गइरहेको छु अब
यसको लागि चाहिँ के आयो, शास्त्रीय नृत्य। विद्वानहरू अब यो शास्त्रीय नृत्यको बारेमा चाहिँ सबैले आफ्नो किसिमको चाहिँ डिफिनेसनहरू विभिन्न रहेको छ। अब ओभरअल मैले बुझेअनुसार चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ सिम्पल रूपमा चाहिँ लेखेको छु, सिम्पल रूपमा एकदम छोटगरी रूपमा चाहिँ लेखेको छु। जसरी विद्वानहरूले निश्चित गरिएको ताल, सुर, लय, मात्रा, अभिनय आदिको सीमाभित्र रही साहित्य अनुसार मुद्राको पद सञ्चालनको प्रयोग गरी विभिन्न अङ्ग सञ्चालन गर्दै नाचिने। जस्तै अब यो भन्नुको मतलब चाहिँ के हो भने चाहिँ जस्तै विद्वानहरूले चाहिँ निश्चित गरिएको, जस्तै अब हामीले तालको बारेमा त अघि पनि मैले तपाईँहरूलाई भनिसकेको छु तालको बारेमा होइन। अब त्यहाँनिर अघि पनि आएको थियो। अब ताल भनेको मतलब त्रिताल भन्ने बित्तिकै 16 मात्रा नै हुन्छ भनेर त्यो एउटा चाहिँ भइसकेको छ नि त। त्यसमा चार विभागै हुन्छ, 3 ताली 1 खाली हुन्छ। यो प्रत्येक विभागमा 4 मात्रा हुन्छ भनेर एउटा चाहिँ के भन्छ एउटा यही हो भनेर चाहिँ एउटा चाहिँ गरिएको छ, युनिभर्सल रूपले चाहिँ गरिएको छ नि त त्यो। जस्तै साइन्टिस्टहरूले चाहिँ विभिन्न सिद्धान्तहरू निकालिएको छ, विभिन्न फर्मुलाहरू निकालेको छ। त्यस्तै गरेर डान्स पनि एक किसिमको चाहिँ जोमेट्री भनौँ या म्याथमेटिकल रूपले नै गर्ने गरिन्छ। किनभने तपाईँको हरेक डान्सहरू हेर्नु, तपाईँको यति डान्सहरू कोरियोग्राफी गर्दाखेरि हेर्नु, म्याथमेटिकल फर्मुलाहरू नै हामीहरूले युज गर्छौँ। यता पठाउने, यतिजना राख्ने, यता गर्ने, उता जाने, यो फर्मेसनमा गर्ने, त्रिकोण बनाउने, आयतकार बनाउने, विभिन्न फर्मेसनहरू आउँछ, म्याथको कुराहरू नै आउँछ। त्यस्तै गरिकन विद्वानहरूले चाहिँ निश्चित गरिएको यो पनि एक प्रकारको फर्मुला टाइपकै हो। जस्तै ताल भयो, सुर भयो, लय, मात्रा, अभिनय आदिको सीमाभित्र रहेर, त्यसको भित्र रहेर अनि त्यसपछि त्यही अनुसारको चाहिँ साहित्य अनुसारको मुद्राहरू। जस्तै अब त्यो साहित्य भनेको मतलब यहाँ चाहिँ अब गीतहरू भनौँ न, सिम्पल रूपमा भन्नुपर्दाखेरि गीतहरूको अनुसारले चाहिँ अब पहिलेको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ अब गीत भन्दा पनि अब साहित्य नै भनौँ न, कुनै पनि रचनालाई साहित्य भनिन्थ्यो होइन। त्यो अनुसारको मुद्राको कुराहरू पनि अहिले पछि आउँछ। अनि त्यसै पद सञ्चालनहरू, खुट्टाको चालहरू प्रयोग गरिकन विभिन्न अङ्ग, यो अङ्गमा चाहिँ अङ्ग, प्रत्याङ्ग, उपाङ्ग, त्यो तिनैवटा सञ्चालन गर्दै नाचिने, त्यो आफ्नै किसिमको हुन्छ त्यसमा चाहिँ। अब जस्तै यसको जन्म लोक नृत्यबाट भएको हो। लोक नृत्यलाई नै केही विद्वानहरूले नाट्यशास्त्र, अभिनय दर्पण जस्ता शास्त्रको आधार लिएर शास्त्रीयकरण गरिएको। जस्तै मैले यो चाहिँ तपाईँको मैले यो जुन यो डिफिनेसन चाहिँ इन्डियन क्लासिकल अनुसार प्लस अब त्यो अनुसारले नै गरिएको हो। अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ क्लासिकल डान्स भनेर चाहिँ अब विभिन्न गुरुहरूले चाहिँ विभिन्न डान्सहरूलाई चाहिँ लिएको छ, तर पनि आधिकारिक रूपमा चाहिँ यही डान्सलाई भनेर चाहिँ अब गरिएको छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब त्यो कारणले गर्दाखेरि पनि हो। जस्तै मैले उदाहरणको लागि चाहिँ यो भरतनाट्यम नृत्यलाई लिन चाहन्छु। किनभने अहिले म चाहिँ भरतनाट्यम नृत्यमा चाहिँ बनारस हिन्दू युनिभर्सिटी बनारसमा चाहिँ मास्टर फाइनल इयरमा चाहिँ अब पढ्दैछु। त्यो डान्सको कुरालाई लिएर चाहिँ यो प्रसङ्गलाई चाहिँ लिन चाहन्छु। किनभने भरतनाट्यम नृत्य पनि पहिला चाहिँ शास्त्रीय नृत्य भनेर चाहिँ गरिएको धेरै भएको छैन, लगभग 100-150 वर्ष जति भयो होला। 100 वर्ष ठ्याक्क मलाई चाहिँ अनुमानले थाहा भने यसलाई क्लासिकलकरण गरिएको होइन। शास्त्रीय नृत्यको आधार लोक नृत्यलाई मानिन्छ र किनभने भरतनाट्यम नृत्य चाहिँ त्यो तमिलनाडुको चाहिँ एउटा चाहिँ देवदासीहरूले नाच्ने नाच थियो। त्यो चाहिँ सिम्पल रूपमा थियो, तर पछि त्यसमा चाहिँ विभिन्न टेक्निकहरू त्यसलाई मिलाएर, सम्पूर्ण कुराहरूलाई मिलाएर चाहिँ त्यसलाई चाहिँ क्लासिकल गरिएको। लोक नृत्यलाई चाहिँ अब मान्ने कि नमान्ने भन्नेको मतलब पनि आधिकारिक रूपमा चाहिँ गर्नको लागि चाहिँ शास्त्रीय नृत्य गर्नको लागि चाहिँ विभिन्न विद्वानहरू बसेर चाहिँ त्यसलाई चाहिँ विभिन्न सीमाहरूमा राखेर यो यस्तो हो, यो हो भनेर चाहिँ सबै कुराहरू चाहिँ मिलाएको हुनुपर्छ। तर अब कतिलाई चाहिँ अब यसको जन्म चाहिँ क्लासिकल डान्स भनेको त पहिल्यैदेखि नै चलिआएको नृत्यलाई हो भनेर चाहिँ भनिन्छ भनेर पनि भन्नुहुन्छ। त्यो पनि आफ्नो ठाउँमा सही नै छ, तर पनि कुनै न कुनै ठाउँबाट चाहिँ अब कुनै न कुनै ठाउँको चाहिँ त्यो ऊ चाहिँ हुनु पऱ्यो नि त। या लोक नृत्य भनेको मतलब त्यहाँको परम्परागत रूपमा हुनु पऱ्यो, या
कुनै न कुनै रूपमा चाहिँ हुनु पर्यो। त्योबाट नै सुरुवात हुने हो लोकनृत्यको। जस्तै गरिकन अहिले त्यो आसामको सत्रीय डान्स भयो, त्यो पनि पहिला आसामको लोकनाचको रूपमा रहेको थियो। लोकनाच भनौँ या त्यहाँको परम्परागत रिचुअल डान्सको रूपमा रहेको थियो। तर पछि चाहिँ मैले यहाँनिर चाहिँ खासै त अब यसको जन्म लोकको डिफिनेसन चाहिँ एकदम भास्ट रहेको छ। लोक भनेको मतलब यसको अब एकदम भास्ट रहेको छ यो बारेमा मैले पनि अझ पनि रिसर्च गरिरहेको छु होइन। अब यो बारेमा चाहिँ अनि त्यो सत्रीय नृत्य चाहिँ त्यहाँको लोकनाच या ट्रेडिसनल रिचुअल डान्स थियो। तर पछि गएर चाहिँ त्यो नाचलाई चाहिँ त्यहाँको विभिन्न आधारहरू मिलाएर त्यसलाई चाहिँ गरेर त्यसलाई चाहिँ शास्त्रीयकरण चाहिँ गरिएको। जस्तै यो नाट्यशास्त्र, अभिनय दर्पण जस्ता शास्त्रहरूको आधार लिएर शास्त्रीयकरण गरिएको भनेको चाहिँ यो चाहिँ के हो भने चाहिँ यो चाहिँ जस्तै नाट्यशास्त्रमा हेर्ने हो भने नाट्यशास्त्र लगभग 2000 वर्ष पहिला भरत मुनिले लेख्नु भएको चाहिँ एउटा चाहिँ हो। नाट्यशास्त्रलाई चाहिँ के पनि भनिन्छ भने पाँचौँ वेदको रूपमा पनि लिन्छ। ब्रह्माले चाहिँ 4वटा वेद लेख्नु भएको थियो। तर नाट्यशास्त्रलाई चाहिँ भरत मुनिले चाहिँ 300 वर्ष लगाएर लेखिएको भनिन्छ। यो नाट्यशास्त्रको कुरा गर्नु पर्दाखेरि चाहिँ 300 वर्षसम्म कहिले कोही मान्छे बाँच्न सक्छ भन्ने कुरा पनि आउन त आउँछ। तर भरत मुनि भनेको मतलब चाहिँ एउटा पिँढीबाट अर्को पिँढीलाई पनि उगरेको पनि हुनसक्छ भनेर चाहिँ अब मैले कलेजमा पढे अनुसार चाहिँ त्यो किसिमले पढेको हो होइन। अनि त्यति वर्ष पुरानो नाचलाई चाहिँ होइन, त्यति वर्ष पुरानो हो, त्यसको चाहिँ विभिन्न कुराहरूलाई लिएर चाहिँ त्यसमा चाहिँ सम्पूर्ण कुराहरू रहेको छ। जस्तै हातको मुद्राहरूदेखि लिएर स्टेजको कुराहरूदेखि लिएर उहिले 2000 वर्ष अगाडि सबै कुराहरू रहेको छ। एउटा के भन्छ डान्सरमा हुनुपर्ने कुराहरू के हो, सम्पूर्ण कुराहरू त्यसमा रहेको छ। त्यस्तै गरिकन त्यसपछि आयो सङ्गीत रत्नकार आयो। सङ्गीत रत्नकार चाहिँ सारङदेवद्वारा लेख्नु भएको हो। त्यो चाहिँ लगभग 1000 वर्ष पुरानो हो। त्यस्तै गरिकन अर्को छ नन्दीकेशरद्वारा लेखिएको अभिनय दर्पण बुक। हामीले नृत्यमा चाहिँ अब अहिले चलन चल्तीमा भनौँ या अहिले क्लासिकल डान्समा चाहिँ हामीहरूले चाहिँ जति पनि हस्तमुद्राहरू यिनीहरू सब युज गर्छौँ त्यो चाहिँ यो चाहिँ अभिनय दर्पणबाट चाहिँ लिने गर्छौँ, जुन चाहिँ नन्दीकेशरद्वारा चाहिँ लिखित रहेको छ। अनि जस्तै गरिकन अब यो क्लासिकल डान्स हुनको लागि चाहिँ धार्मिक भावना तथा कथामा आधारित निश्चित नियम रहेको हुनुपर्ने। जस्तै भारतीय शास्त्रीय नृत्य अनुसार चाहिँ भरतनाट्यम, कथक, कुचिपुडी, ओडिसी, कथकली, सत्रीय, मणिपुरी, मोहिनी आदि रहेको छ। जस्तै अब क्लासिकल डान्सहरू हामीले जति पनि क्लासिकल डान्सहरू हेरौँ होइन, त्यसमा चाहिँ धर्म सम्बन्धी कुराहरू चाहिँ रहेको नै छ। धर्म सम्बन्धी कुराहरू एकदम आध्यात्मिक कुराहरू रहेको हुन्छ, विभिन्न कुराहरू रहेको हुन्छ। त्यो कुराहरू चाहिँ पाइन्छ त्यसमा चाहिँ, नृत्यमा चाहिँ पाइन्छ। अब जस्तै अब क्लासिकल डान्सको चाहिँ अब यो मेरो यो परिभाषा भनौँ या मैले भनेको कुराहरू चाहिँ एकदम सानो रूपमा हो। यसको डिफिनेसन त एकदम व्यापक रूपमा रहेको छ, एकदम भास्ट रहेको छ। तर मैले जति बुझे अनुसारको चाहिँ यो हो। तर अनि यही हो सीता सुवेदी म्यामले चाहिँ शास्त्रीय नृत्यको आधार चाहिँ लोक नृत्यलाई मानिन्छ भनेको कुरामा चाहिँ यो बारेमा चाहिँ अझै पनि म रिसर्च गरिरहेको छु। तर मैले अलिक बुझे अनुसार चाहिँ सुरुवात चाहिँ लोकबाट नै भएको। लोक जस्तै अभिनय आङ्गिकम भुवनम यस्य वाचिकम सर्ववाङ्मयम आहार्यम चन्द्र तारादि तोम नमः सात्विकम शिवम। यसलाई चाहिँ हामीहरूको नृत्यको भगवान भनेर हामीहरूले नाट्यश्वरलाई लिने गरिन्छ, शिवलाई लिने गरिन्छ। यसमा चाहिँ यो कुरालाई चाहिँ समावेश गरिएर चाहिँ अभिनयको कुरा चाहिँ सिकाइएको छ भनौँ न। मेरो चाहिँ अलिकति प्रोनाउन्सिएसन चाहिँ मेरो अलिकति शुद्ध चाहिँ छैन, यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी छौँ। अब जस्तै आङ्गिकम अलि म पछाडि जान्छु यसको लागि। जस्तै आङ्गिकम शरीर, यो आङ्गिकम भुवनम शरीर, जसको शरीर विशाल भुवन जस्तो छ, जसको यस्य वाचिकम, जसको बोली वाचिकम, सर्व वाङ्मयम बोली, आहार्यम चन्द्र फुलमुन तारादि, तारा जसको गहना
चन्द्रमा तारा रहेको छ तोम नमः सात्विकम शिवम। जस्तै यसलाई आङ्गिकम भुवनम व्यस्य वाचिकम सर्व वाङ्मयम आहार्यम चन्द्र तारादि तोम नमः सात्विकम शिवम। फेरि एकचोटि आङ्गिकम भुवनम व्यस्य वाचिकम सर्व सम्पूर्ण ठाउँ सर्व वाङ्मयम आहार्यम चन्द्र तारादि तोम नमः सात्विकम शिवम। अब जस्तै आङ्गिकम, जस्तै यसलाई चाहिँ 4 प्रकारको अभिनयको रूपमा चाहिँ लिएको छ। 4 प्रकारको अभिनय चाहिँ आङ्गिक, वाचिक, आहार्य, सात्विक। आङ्गिकम भनेको मतलब शरीरबाट हामीले चाहिँ अभिनय शरीरबाट हुन्छ, हाम्रो शरीरबाट बडी मुभमेन्ट। यसलाई चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ बडी मुभमेन्ट एक्सक्युज मी बडी मुभमेन्टबाट। जस्तै वाचिकम भनेको मतलब गीत, जस्तै हामीले डान्स गर्दाखेरि चाहिँ गीत पनि गाइरहेको हुन्छ नि, गीतको आधारमा चाहिँ हामीले डान्स गर्छौँ भने गीतबाट हामीले लिप्सिङबाट पनि हाम्रो चाहिँ के गरिरहेको छ भन्ने कुराहरू आउँछ। अनि आहार्यम भनेको मतलब चाहिँ हामीले लाउने अर्नामेन्ट्सहरू, अर्नामेन्ट्स यो शरीर वेशभूषा गरगहना यो अनि मेकअप यो सबै। अनि सात्विक अभिनय भन्नेको मतलब चाहिँ सात्विक, तपाईँले के नाचिराख्नु भएको छ त, तपाईँले के गरिराख्नु भएको छ त त्यही अनुरूपको हुनुपर्ने हो। जस्तै डान्स गर्दाखेरि हामीले शरीरबाट पनि गर्छौँ, अनि त्यो गीतको आधारमा हामीले बोल्छौँ या गीत गाउँछौँ, वाचिकम बोल्छौँ या नबोलिकन पनि हुन त सक्छ, तर पनि त्यो भाव त त्यो त आइरहेको हुन्छ। अनि आहार्यम शरीर, सबै शरीर हामीले गहनाहरू लगायौँ, सबै उको लाग्यौँ। तर पनि अब जस्तै उदाहरणको लागि लिउँ कि हामीले चाहिँ अब भगवान्कै लिउँ, तपाईँले कुनै ताण्डव डान्स गरिराख्नु भएको छ, तपाईँले शिवको गेटअप गरिराख्नु भएको छ भने तपाईँ त्यहाँनिर शिव जस्तै देख्नु पर्यो, त्यो चाहिँ सात्विक भाग भयो। तपाईँले डान्स पनि शिवको जस्तै गर्नुभयो, तपाईँको अब के भन्छ वाचिक अभिनय पनि तपाईँको शिवको जस्तै छ, आहार्य पनि तपाईँको शिवको जस्तै छ। सबै यो 3वटा कुरालाई मिल्यो भने त्यतिकै सात्विक भाव आउँछ। तपाईँ हामीहरूले कति प्रोग्रामहरू हेर्न जान्छौँ, हामीहरू हेर्दाखेरि त यसले गरेको त राम्रै भएन, यो फिलै आएन भन्ने किसिमको हुन्छ नि, त्यो चाहिँ सात्विक भाव चाहिँ अभिनय नभएको हो, सात्विक अभिनय नभएको हो। जब यो 3वटा कुरालाई चाहिँ मिल्यो भने चाहिँ सात्विक भाव आउँछ। जस्तै तपाईँ शिव भएको छ भने तपाईँ डान्स गर्दाखेरि शिव जस्तै नाच्नु पऱ्यो अलिकति। अनि तपाईँले ताण्डव नाच्नु भएको छ भने तपाईँकोमा ताण्डव भावै आउनु पऱ्यो। तपाईँले लास्य नाचिराख्नु भएको छ भने एकदम सफ्टनेस आउँछ, लास्य टाइपकै हुनु पऱ्यो। तर तपाईँले चाहिँ ताण्डव नाच्दाखेरि चाहिँ लास्य नाच्दाखेरि ताण्डवपन आउनु भएन, त्यो टाइपको चाहिँ यो रहेको छ। सात्विक भावमा चाहिँ त्यही अनुसारको हुनु पर्यो। जस्तै शिवजीको चाहिँ यही कुरालाई चाहिँ लिएर चाहिँ भनिएको छ, आङ्गिकम भुवनम व्यस्य वाचिकम सर्व वाङ्मयम आहार्यम चन्द्र तारादि तोम नमः सात्विकम शिवम। अभिनय त्यस्तै गरिकन नवरस। अब नवरस भनेको मतलब अब नवरस नाट्यशास्त्रको अनुसार त नवरसलाई चाहिँ 8 प्रकारको रहेको छ। त्यसमा चाहिँ शान्त रस छैन। तर अभिनव गुप्ताद्वारा लिखित के किताब अभिनव गुप्ताले चाहिँ एउटा शान्त रस थपेर चाहिँ 9वटा रस गर्नुभएको छ। जस्तै श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानका, विभत्सा, भूत, संज्ञु, चेष्टि, नाट्य, रसा, स्मृता। अब जस्तै यसमा 9वटा रसमा चाहिँ श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक, विभत्स, अद्भुत, शान्त, यो 9 प्रकारको रस रहेको छ। यसलाई चाहिँ नवरस भन्ने गरिन्छ। जस्तै श्रृङ्गार रस भनेको मतलब चाहिँ अब यो चाहिँ जस्तै के भन्छ, यो चाहिँ यसलाई चाहिँ
रसको राजा पनि भनिन्छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ सिङ्गार रसलाई मानिन्छ। सिङ्गार रस भनेको मतलब रति, प्रेम, भाव भाव जस्तै अब प्रेम भाव, माया, यो सबै यो चाहिँ एकदम सिङ्गार रसमा एकदम फिल स्माइल फेस एकदम जस्तै अब दुवै डान्स नाचिरहेको छ, एकदम माया प्रेमको कुराहरू भइरहेको छ, अनि त्यसमा चाहिँ सिङ्गार रस आउनु पऱ्यो। जस्तै हाँस्य रस भनेको एकदम हाँस्ने या एकदम हाँसेर अरूलाई हँसाउन सक्ने, या एकदम क्यारिकेचर मुख बिगाएर हुन्छ, के गरेर हुन्छ, अरूलाई हँसाउन सक्ने चाहिँ हाँस्य रस भयो। अनि जस्तै करुण रस भनेको मतलब एकदम दुःख, एकदम रोदन, कुनै पनि पीडाहरू। हुन्छ सर, म फेरि एकचोटि देखाउँछु, यो स्क्रिनमा फेरि देखाउँछु, यो सिधेपछि फेरि देखाउँछु एकचोटि यो नवरस। यो नवरस चाहिँ सिङ्गार रस भनेको रति, प्रेम, भाव, श्याम वर्ण, यसको चाहिँ कृष्ण देवता। अनि अब करुण रसमा आइरहेको थियो एकदम दुःखको भावना, एकदम आँखाबाट आँसुहरू झर्नु, एकदम माया लाग्दो त्यो फिल आउनु पऱ्यो करुण रसमा। त्यसै गरी रौद्रमा चाहिँ रिस, कुनै पनि कुराहरू गर्दाखेरि रिस, क्रोध एकदम। अनि त्यस्तै गरिकन वीर भनेको मतलब एकदम उत्साह, घमण्ड। जस्तै राजाहरू जसरी हिँड्दाखेरि एकदम प्राउडनेस आउँछ, त्यो चाहिँ वीर रस। अनि भयानक डराउने, कुनै पनि कुराहरू आएको छ भने डर लाग्छ नि हामीहरूलाई। जस्तै तपाईँ कहीँ बाटोमा गइराख्नु भएको छ, त्यहाँबाट कहीँबाट बाघ आइदियो भने तपाईँहरूको कस्तो हुन्छ, त्यो चाहिँ भयङ्कर हो। भयानक रस चाहिँ त्यो हो। अब जस्तै अब इक्जाम्पलको लागि चाहिँ सिङ्गार रस भनेको मतलब केटाकेटी जब अङ्गालो मारिन्छ त्यतिखेर आउने फिल, जो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ त्यो आउँदाखेरि फिल, त्यो सिङ्गार रस भयो। हाँस्य रस भनेको मतलब त अब हँसाउन सक्नु नै भयो, हँसाउन सक्नु या हाँसेर हँसाउनु, या अब जसरी हुन्छ त्यहाँ हाँसोको माहौल हुनु पऱ्यो त्यहाँनिर। करुण रस भनेको मतलब एकदम दुःख शान्त। अब कोही मरिरहेको छ भने त्यो अटोमेटिकली आउँछ त्यहाँनिर अब मरिरहेको ठाउँमा हाँसो कहिले पनि आउँदैन। कोही दुःख पाएको मान्छेलाई देख्यो भने त्यहाँनिर एकदम भित्रबाट दुःख आउँछ। रौद्र, कुनै पनि तपाईँले कुनै गल्ती नगर्नु भएको छ, तपाईँले कोही मान्छेहरू एक झापु दियो भने तपाईँको अनुहार सबैभन्दा सुरुमा रिस देख्छ त्यहाँनिर, एकदम क्रोध, होइन। अनि त्यसै गरी वीर भनेको मतलब तपाईँले चाहिँ अब कुनै पनि अब के भन्छ, कुनै पनि तपाईँले अवार्ड पाउँदै हुनुहुन्छ, तपाईँ स्टेजमा लिन जाँदै हुनुहुन्छ भने तपाईँकोमा एकदम प्राउड फिलनेस हुन्छ। तर अब प्राउडनेस फिल भएर जान्छ नि त्यो, कोही त लजाएर जानेहरू पनि हुन्छ, तर भन्न खोजेको मतलब त्यो प्राउडनेस। अनि भयानक, त्यही भनिहालेँ मैले, कोही बाघहरू आइरहेछ, बाघ आयो, या इक्जाम्पलको लागि भनेको मैले, तपाईँले कुनै गल्ती गरिराख्नु भएको छ, तर स्कुलकै सिचुएसनलाई लिनु हो भने एउटा बच्चा के गल्ती गरिरहेको छ भने त्यहाँनिर टिचर आइसकेपछि त्यो बच्चा एकदम डराउँछ, त्यो चाहिँ भयानक रस हो। अनि विवर्स भनेको मतलब एकदम घिनलाग्दो, तपाईँ हिँडिराख्नु भएको छ, अब फोहोर ठाउँमा चाहिँ तपाईँ लड्नुभयो भने तपाईँको अनुहार त एकदम घिन, होइन। अनि अद्भुत भनेको मतलब चाहिँ म यहाँ बसिरहेको छु, यो मेरो ल्यापटपबाट चाहिँ यहाँनिर यो ल्यापटपै फोडेर चाहिँ अब यहाँ शिवजी भगवान् प्रकट हुनुभयो भने के हुन्छ, त्यो एकछिनसम्म त्यो सास पनि रोकिन्छ। त्यो अद्भुत, अचम्म, पहिलो सुरुमा चाहिँ कुनै पनि कुराहरू अचम्म अटोमेटिक त्यो हुन्छ, त्यो भइहाल्यो। अनि त्यसपछि शान्त भनेको एकदम सिम्पल, केही पनि छैन। बाघ भनेको मतलब एकदम पिसफुलमा, यो चाहिँ नृत्यमा चाहिँ नहुने हो नवरस चाहिँ। अब नर्मल्ली चाहिँ हामीले डान्स गर्दाखेरि चाहिँ सिङ्गार रसलाई नै प्रयोग गरेर गरिन्छ भने, तर सबै डान्स चाहिँ सिङ्गार रसमा हुन्छ भन्ने छैन। करुण रसमा पनि हुन्छ, रौद्र रसमा पनि हुन्छ। जस्तै अब कुनै युद्धहरू डान्सहरू गरिरहेको छ भने त्यहाँनिर रौद्र रस पनि हुन्छ नि, वीर रस पनि हुन्छ, त्यहाँ भयानक रस पनि हुन्छ। त्यहाँ युद्ध खेलिरहेको छ भने, जस्तै जसले काटिरहेको छ त्यो वीर रस या रौद्र रसमा आइरहेको हुन्छ, जसले चाहिँ अब खाइरहेको छ त्यो भयानक रसमा आउँछ, होइन। अब विवर्ष रसहरू चाहिँ अब विवर्ष रसहरू चाहिँ अलिक कमै मात्र युज हुन्छ, यो अब ड्रामामा चाहिँ बढी युज हुन्छ। अब मैले जानेको जति चाहिँ अब अलिअलि तपाईँहरूलाई चाहिँ यो नवरस सम्बन्धी भने। अब अर्को रहेको छ हस्तमुद्रा, असंयुक्त हस्तमुद्रा। पताक त्रिपताको अर्धपताक कर्तरी मुख मयूराख्यो चन्द्रस्य अराल सुखतुण्डकः मुष्टिश्च शिखराख्योश्च कपितः कर्कता मुख सूची चन्द्रकला पद्मकोश सर्पशिरश्च तथा
मृगशीर्ष यसमा चाहिँ एउटा लाइन चाहिँ छुटेको छ, तलको दुईवटा लाइन चाहिँ छुटेको छ। अब यसलाई चाहिँ प्र्याक्टिकली गर्दाखेरि चाहिँ यो चाहिँ एक हातबाट चाहिँ यो चाहिँ अभिनय दर्पणबाट लिएको एक हातबाट गर्दाखेरिको चाहिँ मुद्रा हो। यो चाहिँ 28 किसिमको रहेको छ। जस्तै पताक, जस्तै कुनै पनि कुराहरू आशीर्वाद दिनु पर्यो, आउनुहोस् भन्नको लागि, म देखाउनको लागि, आकाश देखाउनको लागि, जानुहोस्, आउनुहोस्, आफू, नमस्कार गर्नको लागि चाहिँ हामीले पताक हस्त मुद्राको गर्छ। पताक, त्रिपताक भयो। यो चाहिँ अब त्रिपताक, अर्धपताक, कर्तरीमुख, मयूराख्यस्य, अर्धचन्द्र, अराल, सुखटुण्डकः, मुष्टिश्च, शिखर कपित्थ, कटकामुखः, सूची, चन्द्रकला, पद्मकोश, सर्पशीर्ष, मृगशीर्ष, सिंहमुख, काङ्गुल, काङ्गुल, अलपद्मकः, चतुर, भ्रमर, हंसास्य, हंसपश्यकः। अनि यो पछि भनेको चाहिँ सामदामशम भयो। सामदामशम, मुकुलश्चैव, ताम्रचूर, त्रिशूल। यो गरेर चाहिँ तपाईँको छ। यो असंयुक्त हस्त मुद्रामा चाहिँ यो दुई लाइन चाहिँ छुटेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो किनभने हतार हतारमा गरेको कारणले गर्दाखेरि चाहिँ यो पछि पनि के छ भने यो सामदांशम, मुकुलश्चैव, ताम्रचूर, त्रिशूल, यो एउटा लाइन चाहिँ छुटेको छ। इटेस्टे संयुक्त हस्तानास विसितिरिता भन्ने एउटा यो दुई लाइन चाहिँ यहाँनिर छुटेको छ। यो चाहिँ अब मिलेको छैन यसमा चाहिँ है। यो चाहिँ सरी हत्तपत्त गर्दाखेरि चाहिँ यो मिस्टेक हुन गएकोमा क्षमा प्रार्थी छौँ। अब यो एक हातले गर्दाखेरिको चाहिँ अब सिम्पल रूपमा भन्नुपर्दाखेरि मैले भनिहालेँ, पताक गर्दा आशीर्वादहरू दिन यिनीहरूको लागि भयो। अब जस्तै त्रिपताक भनेको यो मुद्रा के गर्छ, मुकुटहरू देखाउनको लागि, मुकुटहरू धारण गर्नको लागि, जस्तै गरिकन दियो देखाउनको लागि भनौँ होइन। अनि त्यस्तै गरिकन अब कुनै शस्त्र अस्त्र देखाउनको लागि पनि यसको युज गरिन्छ। अब लताहरू देखाउनको लागि होइन अब गर्ने गरिन्छ। जस्तै गरिकन डान्समा चाहिँ अलिक बढी युज हुनेको अलप या कुनै कुराहरू फ्लावर। अनि यो त्रिपताक, कर्तरी मुख पनि एकदम, कट्का मुख पनि एकदम युज हुने गर्छ। जस्तै फुलहरू चढाउनको लागि होइन, फुलहरू टिप्नको लागि फुलहरू टिप्यो राख्यो होइन, यो राख्नलाई खानको लागि। अनि त्यस्तै गरिकन कपित्थ, यो कपित्थ चाहिँ कुनै अब लक्ष्मी भगवान् देखाउनको लागि, केटीहरू देखाउनको लागि। कटका मुख यो पनि अब केटीहरू देखाउनको लागि यो हस्तमुद्राहरू युज गरेको हुन्छ। जस्तै शिखर भनेको शिवलिङ्ग देखाउनको लागि यो राख्नको लागि भयो, शिवलिङ्ग देखाउनको लागि भयो। अनि मुक्का हान्नको, अब डान्समा पनि अब विभिन्न उहरू हुन्छ। जस्तै मुक्का त मुष्टिले हो। कुनै पनि दृढ विश्वास लिनको लागि मुष्टिको प्रयोग भएको हुन्छ। त्यस्तै गरिकन अब पद्मकोश सानो सानो फुलहरू देखाउनको लागि भयो होइन। अब यो चाहिँ विभिन्न अब मयूर चाहिँ अब लताहरू देखाउनको लागि, मयूरको उहरू मुभमेन्टहरू देखाउनको लागि चाहिँ युज गरिएको हुन्छ। यो चाहिँ जस्तै यहाँनिर चाहिँ यसमा चाहिँ छ यो पताक, त्रिपताक, अर्धपताक, कर्तरीमुख, यो चाहिँ मिल्छ। यो चाहिँ तपाईँको उहरूलाई नै छ। 1 2 3 4 5 6 7 7 28वटा छ यो चाहिँ। अब त्यसपछि रहेको छ संयुक्त हस्तमुद्रा, अञ्जलिश्च, कपोटस्य, कर्कतः, स्वस्तिक तथा। अब यो चाहिँ दुईवटा हातले देखाउने हो। यो चाहिँ जस्तै अञ्जली, कपोट, कर्कत, स्वस्तिक तथा, धोलहस्त, पुष्पपुट, उर्सङ्ग, शिवलिङ्गकः, कटकावर्धन शैव, कर्तरी, स्वस्तिक तथा। एकछिन मेरो यो ल्यापटपमा के भएछ। अनि सकट, जस्तै राक्षसहरू देखाउनु पर्यो, सकट, शङ्ख, चक्रेच, सम्पुट, पास भनेको मतलब कुनै पनि युद्धहरू लाइज कलह झगडा यो देखाउनको लागि चाहिँ लता भनेको चाहिँ तपाईँको के भन्छ, रुखहरूबाट यसो झरिरहेको हुन्छ नि, लहरालाई चाहिँ लता भनिन्छ। लहराहरू लता भनेको चाहिँ। अनि त्यसपछि मत्स्य, कुर्मो भनेको कछुवा भयो, कुर्मो, बराह, अनि त्यसपछि गरुड चरा भयो, नागबन्धकः, खटुवा,
अनि भेरुन्ड, अनि यो चाहिँ जोरी जोरी चराहरू, जोरी चरा यसलाई चाहिँ अब ऊ गर्दाखेरि चाहिँ यो रहेको छ। यो चाहिँ यो हेर्नुहोस् त, यो अञ्जली, कपोत, कर्कट, स्वस्तिक तथा ढोलहस्त, पुष्पपूर्ण, उर्सङ्ग, शिवलिङ्गकः, कटकावर्धन शैव, कर्तरी, स्वस्तिक तथा सकट, शङ्ख, चक्रे, यो सबै भइहाल्यो। 23वटा रहेको छ यो चाहिँ संयुक्त हस्त मुद्रा चाहिँ। अब शिरोभेद भनेको मतलब चाहिँ टाउकोबाट चाहिँ अब यो टाइपिङ गर्नलाई चाहिँ अलिकति यो गाह्रो हुने कारणले गर्दा चाहिँ मैले कपीमा लेखेर चाहिँ यसरी चाहिँ यसमा चाहिँ राखेको छु। सममुद्धायित, यो चाहिँ टाउकोबाट चाहिँ कसो कसो गरिन्छ त भनेर चाहिँ गरिन्छ। जस्तै समम भन्नाले सिधा हेर्ने, उद्वाहित भन्नाले माथि हेर्ने, अधोमुख भन्नाले तल हेर्ने, आलोकितम भन्नाले टाउको घुमाउने, धुतम दायाँ बायाँ हेर्ने, कम्पितम माथि तल हेर्ने, परावृतम दायाँतिर हेर्ने, उच्चितम पेन्डुलम चालमा टाउको हल्लाउने, अनि परिवाहित काँधदेखि बायाँ काँधमा चाहिँ एच सेपमा चाहिँ आउने। यो चाहिँ अब यो टाइपको हो। जस्तै समम सिधा, उद्वाहित, अधोमुख, आलोलितम, धुतम, कम्पित, परावृत, उच्छिक्तम, परिवाहित। कुनै पनि कुरा नर्मली चाहिँ अब ऊ गर्दाखेरि चाहिँ अब यो चाहिँ अभिनय दर्पणको अनुसारले ऊ भएको भएर चाहिँ यसमा चाहिँ यो गर्दाखेरि यो सिचुएसनमा यो गर्ने भनेर चाहिँ सम्पूर्ण कुराहरू रहेको छ। जस्तै समम कुनै पनि कुरा नर्मल कुराहरू छ भने सिधा भयो। अब कुनै पनि कुरा माथि हेर्नु पऱ्यो भने उद्वाहित भन्ने बित्तिकै के माथि भनेर थाहा पाउनु पऱ्यो। त्यसै गरिकन अधोमुख, आलोलितम, धुतम, हुन्न नाइ, धुतम, कम्पितम हुन्छ, यो टाइपको रहेको छ। यो चाहिँ सिम्पल रूपमा मात्र मैले तपाईँहरूलाई भनिरहेको छु। अनि त्यसै दृष्टिभेद भनेको मतलब चाहिँ आँखाको भेद। किनभने यो के भन्छ क्लासिकल अनुसार यो भनौँ न, यो अभिनय दर्पणमा या नाट्यशास्त्रमा सङ्गीत रत्नकारको सङ्गीत रत्नकार त एकदम 7 अध्याय रहेको छ। 7 अध्यायमा मध्येमा नर्तनाध्यायमा डान्ससँग सम्बन्धित सम्पूर्ण कुरा रहेको छ। जस्तै टाउकोले के गर्ने, घाँटीले के गर्ने, आँखाले के गर्ने, हातले के गर्ने, हस्तमुद्राहरू रहेको छ। जस्तै नाट्यशास्त्रको अनुसार चाहिँ जस्तै अहिले मैले असंयुक्त हस्तमुद्रा चाहिँ तपाईँको यो अभिनय दर्पण अनुसार चाहिँ 28 प्रकारको रहेको छ भने नाट्यशास्त्र अनुसार 13 प्रकारको जस्तो लाग्यो मलाई। 13 प्रकारको रहेको छ, आफ्नो प्रकारको रहेको छ, तर अलिक सिमिलर रहेको छ। सम्पूर्ण कुराहरूको चाहिँ भेद दिएको छ। जस्तै पाद भेद भनेको मतलब खुट्टाले चाहिँ के गर्न सकिन्छ, कोही गर्न सकिन्छ भन्ने किसिमको सबै कुराहरू चाहिँ त्यसमा चाहिँ रहिआएको छ। यो चाहिँ अब दृष्टिभेदको कुरा आयो। यो दृष्टिभेदको तपाईँहरूलाई म देखाउँदैछु। समम भनेको मतलब सिधा अगाडि हेर्ने, आलोकित भनेको मतलब साइडबाट अर्को छेउमा लगेर आँखा घुमाउने, साक्षी भनेको एक छेउमा हेर्ने, प्रालोकितम भनेको एक छेउबाट अर्को छेउमा हेर्ने, निमिलिते भनेको अघि आधी आँखा खोलेर हेर्ने, उर्लोकित भनेको माथि हेर्ने, अनुवृत्त भनेको माथि र तल हेर्ने, अवलोकित भनेको तल मात्र हेर्ने। जस्तै समम सिधा, आलोकित भयो, साची, प्रालोकित, अनि निमिलिते। जस्तै भगवान् बुद्धले आधी मात्र आँखा खोलेर बसेको हुन्छ नि, त्यो चाहिँ निमिलिते भयो। उर्लोकित माथि भयो, अनुवृत्त तल माथि भयो, अवलोकित तल मात्र हेर्ने। यो किसिमले चाहिँ यसरी आँखाको एक्सर्साइज गर्यो भने चाहिँ यो अनुसारले आँखाको एक्सर्साइज गर्यो भने डान्स गर्दाखेरि चाहिँ तपाईँको डान्स अनुसारको चाहिँ त्यो आँखामा चमक आउँछ। यसमा हाम्रो सरहरूले चाहिँ हामीलाई चाहिँ यस्तो गरेर यो गरेर गराउनुहुन्छ। यस्तो गरेर माथि हेर्ने, तल हेर्ने, दायाँ बायाँ यो राउन्ड घुमाउने, यो गर्दाखेरि चाहिँ आँखामा चमक आउँछ। जस्तो भरतनाट्यम डान्स गर्दाखेरि जस्तै भरतनाट्यम डान्स गर्दाखेरि चाहिँ के हुन्छ भने भरतनाट्यम आँखाको पुरै ऊ छ, ता तै तै यम तत् ताम के तक ता तै तै यम तत् ताम के तक ताम धित ताम के तक तै तत्
त यो आँखाको मुभमेन्टहरू चाहिँ जस्तै माथि पनि गयो तल पनि गयो सम्पूर्ण कुराहरू हुन्छ। जस्तै यो आँखा घुमाउनु पर्ने मुभमेन्टहरू पनि हुन्छ। अब मै पनि सिक्दैछु कति कुराहरू चाहिँ यो आँखाको गर्न एकदम गाह्रो रहेको छ। त्यो फिल्डमा ल्याएर गर्नलाई चाहिँ आँखाको चाहिँ एकदम गाह्रो हुन्छ। यसको लागि चाहिँ धेरै नै प्र्याक्टिस चाहिन्छ। तपाईँहरूले पनि देख्नुभएको होला त्यो भरतनाट्यम डान्स गर्दाखेरि उनीहरूको आँखालाई नै मेन फोकस गरिएको हुन्छ, आँखालाई। अब त्यस्तै गरिकन सरी ग्रीवाभेद भनेको चाहिँ घाँटीबाट गर्ने। ग्रीवा भनेको सुन्दरिश्च तिरस्सिना तथैव परिवर्तित प्रकम्पित च भाव गेगे या ग्रीवा चतुर्विधा। यो चाहिँ जस्तै तपाईँको शिरोभेद भनेको चाहिँ तपाईँको 9 प्रकारको रहेको छ। दृष्टिभेद तपाईँको 8 प्रकारको रहेको छ। यो चाहिँ 4 प्रकारको रहेको छ। यसमा चाहिँ सुन्दरी ग्रीवा भनेको मतलब चाहिँ अटमी भनेको मतलब चाहिँ यो टाउको हामीले यो मेनली क्लासिकलमा युज गर्छ। यसलाई चाहिँ सुन्दरी ग्रीवा भनिन्छ, सुन्दरी ग्रीवा। तिरस्सिना भनेको चाहिँ यताबाट अर्को तिरस्सिना चाहिँ यो टाइपको तिरस्सिना। अनि परिवर्तित भनेको चाहिँ सेमी सर्कल। सेमी सर्कल रूपमा चाहिँ यताबाट उता उताबाट उता यो। अनि प्रकम्पित भनेको चाहिँ अगाडि पछाडि यो प्रकम्पित। हामीहरूको दोस्रो चरणको समय पनि यही सिद्धिएको छ। किन यो चाहिँ 1:15सम्म भनेको थियो हामीले। 12:40देखि 3 मिनट चाहिँ ढिलो सुरु गरेका थियौँ, तर अहिले यो सिद्धिनलाई चाहिँ ठ्याक्कै 1:15मा नै सिद्धिएको छ। 10 मिनट चाहिँ तपाईँहरूको चाहिँ केही क्वेसनहरू छ भने यो बारेमा केही क्वेसनहरू छ भने चाहिँ सोधिदिनु होला। मैले सके जतिको चाहिँ अब तपाईँहरूलाई चाहिँ एक्सक्युज मी दिने कोसिस गर्छु। यो यसमा चाहिँ जस्तै अब शास्त्रीय नृत्यको भयो, अभिनय, नवरस, संयुक्त हस्तमुद्रा, असंयुक्त हस्तमुद्रा, शिरोभेद, दृष्टिभेद, ग्रीवाभेदको बारेमा चाहिँ केही कुराहरू हजुरहरूलाई चाहिँ सोध्नु छ भने चाहिँ अहिले चाहिँ सोध्न सक्नुहुन्छ। जस्तै यिनीहरूको यसमा चाहिँ पादभेद एउटा चाहिँ छैन होइन। अब पादभेद एउटा पनि अब म अर्को पालि चाहिँ राख्ने कोसिस गर्छु। अब अर्को पालि भयो भने चाहिँ पादभेदको चाहिँ यो सम्पूर्ण कुराहरूलाई चाहिँ मिलाएर चाहिँ डान्समा गर्दाखेरि चाहिँ राम्रो हुन्छ। किनभने अब हस्तमुद्राको कुरा त आइहाल्छ। जस्तै अब हामीले नर्मली डान्सहरू गर्दा अनि नाट्यशास्त्र चाहिँ तपाईँको एउटा चाहिँ एकदम नाट्यशास्त्र भनौँ या अभिनव यो के भन्छ यो अभिनय दर्पण यो बुकहरू भनेको चाहिँ डान्सरले चाहिँ एकदमै नपढिकन नहुने किताब हो। यो चाहिँ अब क्लासिकल डान्स होस् या कल्चरल डान्स होस् या मोडर्न डान्सहरू होस् या वेस्टर्न डान्स होस्, जसले पनि पढ्नु भयो भने चाहिँ यसबाट चाहिँ धेरै कुराहरू ज्ञान लिन सकिन्छ। यसबाट चाहिँ धेरै कुराहरू सम्पूर्ण कुराहरू चाहिँ यसमा रहेको छ। जस्तै यो हस्तमुद्राहरूदेखि लिएर सबै कुराहरू रहेको छ। नवरसको स्क्रिन देखाउनु न। हस् हुन्छ सर, एकछिन है। नवरस शिवश्रेष्ठ सर, अब म हजुरसँग केटिएम आएर क्लास लिनु पर्नेछ। हुन्छ, आउनु होला, स्वागत छ हजुरलाई। नवरसको भयो। अनि त्यस्तै गरिकन अब कसरी घाँटीको मुभमेन्टहरू चलाउने, के गर्ने, कसो गर्ने भन्ने कुराहरूदेखि लिएर हात अब कुनै पनि डान्सहरू अब तपाईँले क्लासिकल डान्स ड्रामा कम्पोज गर्नु पऱ्यो या क्लासिकल डान्स कम्पोज गर्नु पऱ्यो भने यही हस्तमुद्राको प्रयोग गरेर चाहिँ गरिन्छ। अब फ्लावर देखाउनु पऱ्यो, अब इक्जाम्पल सिम्पल रूपमा त फ्लावर देखाउनु पऱ्यो भने त्यो भयो। अब कोही अब राजा, अब इक्जाम्पलको लागि राजा बाटोबाट गइराख्नु भएको छ। अब जस्तै अब राजा देखाउनु पऱ्यो भने कसरी देखाउनु होला त भनेर सोचिराख्नु पऱ्यो नि। राजा देखाउनुलाई त यस्तो गरिँदो रहेछ भनेर चाहिँ अब देखाउन सक्यो नि त। अब यो त सिम्पल कुराहरू भइहाल्यो। एकचोटि सबै देखाउनु।
जस्तै यो शास्त्रीय नृत्यको बारेमा भयो, अभिनयको बारेमा, नवरसको बारेमा। यो चाहिँ असंयुक्त हस्तमुद्रा चाहिँ मिल्दैन, यो चाहिँ नसार्नु होला। म चाहिँ यो आज पछि राखिदिन्छु फेसबुकमा। अनि असंयुक्त हस्तमुद्रा, संयुक्त हस्तमुद्रा, शिरोभेद, दृष्टिभेद, मैले चिनेको छु शिव सर तपाईँलाई। अब अरू केही कुराहरू यो क्लासिकल डान्समा अब शास्त्रीय नृत्यको यो चरणमा चाहिँ केही कुरा सोध्न चाहनुहुन्छ भने अझै पनि सोध्न सक्नुहुन्छ, किन मलाई जति थाहा छ मैले थाहा भए अनुसार चाहिँ हजुरहरूलाई चाहिँ सेयर गर्दैछु। अब छोटगरीमा सबै कुराहरू भन्नुभएको कि के कुराहरू भन्नुभएको? तपाईँले चाहिँ योभन्दा अगाडि उ गर्नुभयो भने, किनभने यो भिडियो त रहन्छ होइन, त्यो कारणले गर्दा चाहिँ पहिले फेरि हेर्नुभयो भने चाहिँ हुन्छ। जस्तै अब क्लासिकल डान्स भनेको मतलब चाहिँ अब निश्चित, अब क्लासिकल डान्सलाई चाहिँ त्यो तपाईँलाई म यो देखाएर नै गरिदिन्छु। हेर्नु है त सर, एकचोटि उ गरेर। अब विद्वानहरूले चाहिँ निश्चित गरिएको ताल, सुर, लय, मात्रा, अभिनय आदिको सीमाभित्र रही, भनेको मतलब अब त्यो एउटा रुल्स हुन्छ, रुल्सभित्र रहेर चाहिँ अब विभिन्न साहित्यहरूमा चाहिँ अब विभिन्न त्यो मुद्राहरू, त्यो साहित्यले जे भनिएको छ त्यही आधारमा चाहिँ मुद्राहरू, त्यही अनुसारको खुट्टाहरू पद सञ्चालन गरेर गर्ने नाच भइहाल्यो, गरिएको नाचिने भइहाल्यो क्लासिकल डान्स भनेको। अनि यसको जन्म चाहिँ लोकनृत्यबाट भएको हो। लोकनृत्य केही विद्वानहरूले नाट्यशास्त्र, अभिनय दर्पण जस्ता शास्त्रको आधार लिएर शास्त्रीकरण गरिएको हो। अब यो बारेमा अझै पनि म रिसर्चमै छु, तर पनि कुनै पनि नाच हुनको लागि त्यो कुनै पनि नाच चाहिँ लोकबाट नै आएको हुन्छ, लोकनृत्यबाट नै आएको हुन्छ होइन। अब त्यसलाई चाहिँ अब विभिन्न, अब यसमा चाहिँ धार्मिक भावना तथा कथामा आधारित रहेर निश्चित नियम रहेको हुन्छ। अब जस्तो इन्डियन क्लासिकल डान्सहरूमा चाहिँ अब भरतनाट्यम, कथक, कुचिपुडी, ओडिसी यिनीहरू भइहाल्यो। अब त्यसैको अभिनय भनेको मतलब अब अभिनय 4 प्रकारको रहेको छ। आङ्गिक अभिनय भनेको मतलब शरीरबाट, बाचिक अभिनय भनेको बोलेर या कुनै पनि भोइसमा गरिने भइहाल्यो। अनि आहार्य भनेको मतलब यो बाचिक अभिनय चाहिँ प्रायः चाहिँ ड्रामामा चाहिँ युज हुन्छ, डान्समा चाहिँ अब लिप्सिङ मात्र गर्ने हुन्छ हामीले। आहार्य भनेको मतलब अब त्यो डान्स अनुसारको चाहिँ आफ्नो बडी मुभ, त्यही अनुसारको वेशभूषा, गरगहना, मेकअप गर्ने हो। अनि यो लोकनृत्यको बारेमा चाहिँ प्रशान्त सुन्दासजी लोकनृत्यको बारेमा चाहिँ भोलिरहेको छ, त्यो त्यतिखेर म हजुरलाई भोलि भन्छु त्यो लोकनृत्यको बारेमा चाहिँ। अहिले चाहिँ यो सिम्पल रूपमा मात्र भनिरहेको छु, लोकनृत्यको चाहिँ भोलिरहेको छ है। सात्विक भाग भनेको मतलब तपाईँ जे गर्नुभएको छ त्यही अनुसारको चाहिँ तपाईँले बडीमा ल्याउने हो, त्यही अनुसारको चाहिँ देखिनु पर्यो। नवरस 9 प्रकारको रहेको छ, यो भइहाल्यो। असंयुक्त हस्तमुद्रा एउटा मात्र हातले गर्ने मुभमेन्टहरू, संयुक्त हस्तमुद्रा 2टा हातले गर्ने मुभमेन्टहरू भइहाल्यो होइन। शिरोवेद भनेको चाहिँ टाउकोले गर्ने भयो, विभिन्न मुभमेन्टहरू जुन चाहिँ 9 प्रकारको रहेको छ। अनि त्यस्तै गरिकन दृष्टिभेद भनेको चाहिँ आँखाबाट गरिने, आँखाको एक्सर्साइज भनौँ न। अब यसलाई चाहिँ अब यो चाहिँ 8 प्रकारको रहेको छ। ग्रीवाभेद चाहिँ 4 प्रकारको रहेको छ। यो सबैतिर मैले यो तपाईँ दिलु सुनवारजीले भनेको कुरा अलिक बुझेन। यो के भन्नुभएको मैले अलिक बुझेन, यो फेरि एकचोटि लेखेर पठाइदिनु है यो क्वेसन। अब म चाहिँ अब 5 मिनटको लागि चाहिँ ब्रेक लिन चाहन्छु। अब यसको लागि चाहिँ अब 5 मिनटपछि चाहिँ म फेरि आउनेछु। अहिलेको लागि चाहिँ म यो चाहिँ फिनिस गरेर चाहिँ अब दोस्रो यो हाम्रो दोस्रो चरण पनि सिद्धिएको छ। तेस्रो चरणमा चाहिँ
बुझेँ सर। ए हजुर हजुर थ्याङ्क यू सर। तेस्रो चरणमा जानुभन्दा अगाडि चाहिँ म 5 मिनट चाहिँ ब्रेक लिन चाहन्छु। हस् थ्याङ्क यू।